हाम्रो गभर्मेन्टले यस्तो किसिमको पोलिसी लिएर आउनु पऱ्यो हाम्रो फाइनेन्सियल इन्स्टिच्युसनले यस्तो ठाउँमा लगानी गर्नुपऱ्यो कि अब कन्सेप्टमा लगानी गर्नुपऱ्यो कि आजसम्म घरसम्म गाडी पिच बाटो छैन र गाडी छिर्ने बाटो छैन भने लोन दिने चलन छैन नि त यहाँ नेपालमा टेभेन्टी पर्सेन्ट इकोनोमीलाई धान्ने एसएमईलाई जोगाउने हो भने फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ हात खोल्नु पऱ्यो यदि तपाईँ राम्रो एउटा राम्रो बुद्धिजीवी बन्न चाहनुहुन्छ भने तपाईँ त्यही अनुसारको कल्चर बिहेभियर इन्भाइरोमेन्टमा तपाईँले आफूले हुर्काउनुपर्छ सक्नुहुन्छ एक टुक्रा जग्गा बेच्नु तपाईँलाई तपाईँको भिजन वा कन्सेप्ट मनपर्छ भने हे गाइज वेलकम ब्याक टु इयर एन एपिसोड अफ डुवर्स स्वागत छ तपाईँलाई हाम्रो फेरि अर्को एपिसोडमा हामी फेरि आइसकेको छौँ एकदमै इन्ट्रेस्टिङ अर्को एउटा पडकास्ट लिएर अनि सबभन्दा पहिला लेट ओ आई लाइक टु थ्याङ्क आवर स्पोन्स आइएम पे नेपालल्स लिडिङ मोबाइल वालेट आई होप यु आर युजिङ आई होप युआर गोइङ क्यासलेस थ्रु आइबिपी अनि हाम्रो नलेज स्पोन्सर हुन्छ नलेज पार्टनर हुन्छ एसिसी एसिसिए चाहिँ इट्स अ ग्लोबल ग्रुप अफ प्रोफेसनल अकाउन्टेन्ट इट्स यो संसारभरि नै फैलिएको छ र तपाईँले यदि ब्याचलर पछि या मास्टर पछि या प्लस टू पछि पनि एउटा कुनै प्रोफेसनल अकाउन्टिङ अकाउन्ट डेन्सी के अरे माथि चाहन्छ भने एसिसी इज डेफिनेटली द वान फर यु सो विदाउट फर्दर डु लेट मी इन्ट्रोड्युस हाम्रो आजको गेस्ट ज्ञान सर ज्ञान सर धेरै धेरै सबभन्दा पहिला चाहिँ थ्याङ्क यू सो so मच फर एक्सेप्टिङ अनि ग्यान्सरको बारेमा हल्का इन्ट्रोड्युस गर्दा फेरि विच वि गो न टक आज टन्नेको आजको एपिसोडमा तर उहाँको बारेमा थोरै भन्दा फेरि हिज अ सिओ एन्ड फाउन्डर अफ एक्सेल टिप नेपाल आई नो तपाईँहरूले सुन्नुभएको छ अनि ग्यापु डट कम जुन मलाई थाहा छ तपाईँले तपाईँले फेरि सुन्नुभएको छ किनभने आई थिङ्क अहिले यो मार्केटमा चाहिँ मजाले इकमर्सको कन्ट्याक्समा मजाको हल्ला बचाइरहेको so, छ सो ग्यान्सर धेरै के अरे एकदमै वेलकम हाम्रो एपिसोडमा थ्याङ्क यू सो मच सो म डाइरेक्टली हाम्रो क्वेसनहरूमा जम्प हुन्छु है सो मैले हजुरको बारेमा स्टडी गर्दाखेरि चाहिँ देयर सो मेनी भेन्चर्स द्याट यु इन्भल्भमेन्ट होइन अब अहिले नेपालमा चाहिँ इट्स ग्याप एकदमै उ छ होइन यो लकडाउनभन्दा अगाडि चाहिँ आई थिङ्क एक्सएल ट्रिपले दामी प्रमोसन गरेको थियो अनि धेरै मान्छेलाई थाहा छ एक्सएल ट्रिप नेपालको बारेमा चाहिँ होइन देन युआर अल्सो इन्भल्भ लट अफ अदर भेन्चर्सहरू सो एउटा एसपाइरिङ सिरियल अन्टरप्रोनरको एउटा क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो प्रायोरिटिजहरू हजुरले कसरी सेट गर्नुहुन्छ जसले गर्दाखेरि चाहिँ किनभने सबै बिजनेस एउटा बच्चा नै हो त हो एक किसिमले होइन सो त्यो प्रायोरिटी चाहिँ हजुरले कसरी सेट गर्नुहुन्छ यस्तो छ जस्तो प्रायोरिटी भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन मान्छेको चाहे पर्सनल करियर होस् हजुर चाहे फ्यामिली लाइफ होस् चाहे बिजनेस करियर होस् होइन किनभने यदि तपाईँ डक्टर बन्न चाहनुहुन्छ भने होइन तपाईँले डक्टर बन्नको लागि के गर्नुपर्छ भन्ने कुरोमै तपाईँले दी प्रायोरिटी दिनुपर्ने हुन्छ त्यसमै लगाव लाग्नुपर्ने हुन्छ होइन यदि <laughs> तपाईँ राम्रो एउटा राम्रो बुद्धिजीवी बन्न चाहनुहुन्छ भने तपाईँ त्यही अनुसारको कल्चर बिहेभियर इन्भाइरोमेन्टमा तपाईँले आफूलाई वर्काउनुपर्छ होइन <laughs> तर यदि इफ यु वान टु बिकम अ लाइक सिरियल एन्टरप्रेनर होइन अथवा हुन्छ नि अब तपाईँको सक्सेसफुल बिजनेसम्यान होइन एउटा मिनिमम बटम लाइन के हो त प्रायोरिटी सेट भन्दा पनि तपाईँको बटम लाइन के हो तपाईँको गोल के हो त होइन hmm. गोल भनेको गो फेरि जो जहिले पनि यो लिमिटेड मात्रै हुन्छ होइन hmm. यो कहिले पनि सकिन्न होइन तपाईँले पाँच वर्षमा एउटा गोल बनाउनुहुन्छ भने अर्को गोल जब तपाईँ पाँच वर्षमा तपाईँले त्यो गोल कम्प्लिट गर्नुहुन्छ यु विल ह्याभ एट द गोल राइट त्यसैले प्रायोरिटी भन्दा पनि होइन तपाईँको बटम लाइन चाहिँ के हो होइन तपाईँ बन्न चाहेको के हो बेन्चमा तपाईँ बन्न चाहेको के हो होइन होइन अब तपाईँको कन्सेप्ट बिहाइन्ड द्याट प्रायोरिटी अर द्याट बेन्चमार्क द्याट पटल आयम के हो त होइन तपाईँ एन्टरप्रेनर बन्न चाहने एन्टरप्रेनर त एभ्री बडी इज एन्टरप्रेनर हियर होइन त तपाईँ कस्तो किसिमको इन्टरप्रेनर छ होइन वाट काइन्ड अफ प्रब्लम द्याट यु आर ट्राइङ टु सल्भ होइन अब तपाईँले होइन <coughs> त्यही जसले जे गरिरहेको छ त्यही नै गर्न खोज्ने तपाईँको प्रायोरिटी हो कि होइन तपाईँको प्लान हो कि होइन होइन तपाईँले एउटा ट्रेडिसनल मार्केटमा जस्तै लजिस्टिक सिस्टममा तपाईँले केही डिस्टर्ब गर्न खोज्नुभएको हो कि होइन होइन तपाईँले रेस्टुरेन्ट लाइनमा तपाईँले डिस्टर्ब गर्न खोज्नु भएको कि होइन तपाईँले पेमेन्ट सेक्टरलाई तपाईँले क्यासलेस गर्न खोज्नु भएको जस्तो आइमी पेरे जस्तो हजुर हजुर होइन तपाईँको मोटिभ के हो त होइन भन्ने चिज चाहिँ प्रायोरिटी छ म एन्टरप्रेनर बन्न चाहन्छु भन्ने चिज चाहिँ त्यो केही पनि होइन तर मैले सोध्न खोजेको क्वेसन चाहिँ जस्तै जस्तो इक्जामपल् एज अ अन्टरप्रिनर लेट चाहिँ यु अलरेडी हेभ मल्टिपल बिजनेस होइन हजुर जस्तै जस्तो एक्जामप अहिले नेपालमा एक्सेल ट्रिप नेपाल र हजुरले ग्यापलाई चाहिँ ल्याएर खोज्नु भएको छ होइन वेयर आई वन्ट टु बी भेरी स्पेसिफिक इज हजुरको त चौबिसै घन्टालाई चाहिँ हजुरले कसरी डिभाइड गर्नुहुन्छ कति घन्टा ग्यापलाई दिन्छु कति घन्टा एक्सेल ट्रिपलाई दिन्छु कति घन्टा आफ्नो विदेशको बिजनेसलाई दिन्छु किनभने एट द एन्ड अफ द डे टाइम mm. so, त दिनु पऱ्यो नि त होइन सो त्यसलाई चाहिँ कसरी प्रायोरिटीमा चाहिँ कसरी राख्नुहुन्छ भन्ने कुरा चाहिँ यस्तो uh, छ अब जति पनि मेरो एक्जिस्टिङ कम जुन कम्पनीहरू mm. छ होइन उनीहरू अलरेडी राम्रोसँग चलिरहेको छ mm. स्पेसली uh, मेरो बाहिरको कम्पनीहरू भनेको मैले फन्डिङ right. uh, गर्ने हजुर फन्डिङ गरिसके पछाडि म तिनीहरूको अपरेसन हेर्दिनँ म तिनीहरूको म्यानेजमेन्टमा जान्न होइन अब मैले हो उनीहरूलाई सजेस्ट गर्छु एडभाइज गर्छु नयाँ नयाँ आइडिया भयो भने यो गर भन्छु होइन तर के छ भन्दाखेरि मैले अपरेसनमा इन्भल्भ हुँदिनँ तर म मेरो आफ्नै लिडरसिपमा जुन जुन मेरो प्लेटफर्महरू चलेको जस्तो लाइक एक्सेल ट्रिप ग्लोबल होइन जोसँग हामीसँग भने पन्ध्र लाख होटेल र चार सयभन्दा बढी एयरलाइन्स वर्ल्ड वाइड छ होइन त्यो मेरो प्रत्यक्ष आफ्नै लिडरसिपमा भएको कारणले गर्दाखेरि डेफिनेटली दिनको एक दुई घन्टा मैले जहिले पनि दिन्छु एभ्री एभ्री डे डे रिगार्डलेस अफ या मलाई त्यो किन भन्दाखेरि जब म त्यो कम्पनीको एउटा म फाउन्डर वा सिइओ भइसके पछाडि होइन एभ्री तपाईँको स्याटरडे इज मन्डे क्या होइन वेनसडे थर्सडे किनकि म सातै दिन काम गर्छु होइन mm. आजको दिनमा पनि सोह्र सत्र अठार वर्ष कति भइसक्यो म दिनको सत्र अठार घन्टै काम गर्छु mm. बिहान आठ बजीदेखि म काम सुरु गर्छु राति म एक दुई बजीसम्म काम गर्छु mm. किन भन्दाखेरि मैले आठ घन्टा पुग काम गर्दाखेरि मेरो काम सकिन्न भन्ने कुरा मलाई थाहा छ mm. हो नि mm. यदि बाह्र घन्टा काम गर्दाखेरि मेरो काम सकिन्न भने मैले तेह्र घन्टा दिनुपर्छ भन्ने कुरा मलाई थाहा छ हो नि जस्तै मानौँ यहाँ शनिबार बिदा हुन्छ भने विदेशमा शनिबार काम हुन्छ exactly. एक्ज्याक्टली होइन किनभने मैले त्यहाँको व्यापार पनि हेर्नुपर्ने हुन्छ सो कारणको फेरि आजको दिन पनि म सातै दिन काम गर्छु होइन तिन सय पैँसठी दिनै म काम गर्छु mm -hmm. र अहिले धेरै मेरो प्रेसर भनेको जुन एक्सेल टिप नेपाल र mm -hmm. जुन ग्यापो मार्केट प्लेस जुन नेपालको जुन एउटा नयाँ स्टार्टअप छ जुन अब फुल्ली फन्डेड अब हामीबाटै र मेरो एकजना पार्टनर हुनुहुन्छ विज्ञान श्रेष्ठ सर होइन सफ्टवेयरका ग्रुपको हजुर यो हामीद्वारा नै फुल्ली फन्डेडलाई सेल्फ फन्डेड भन्न पऱ्यो होइन र हामीद्वारा नै यो अब लिड गरेको कारणले गर्दाखेरि डेफिनेटली दिनको मिनिमम पनि पाँच छ घन्टा अहिले हरेक दिन म यही कम्पनीलाई दिइरहेको छु ग्यापोलाई ग्यापोलाई नै दिइरहेको छु किनभने एक्सएल टिपको अहिले हामीले हरेक दिन प्लानिङ गर्ने मात्रै काम भइरहेको छ अब नेपालको अब डोमेस्टिक टुरिज्म प्रमोसनको लागि हामीले सम्पूर्ण चाहिने प्रिप्यारेसनहरू तयार गरिसकेका छौँ हजुर होइन होटेल एसोसिएसनहरूसँग पनि हामीले सहकार्य गर्दैछौँ तर त्यो जब तपाईँको टुरिज्म ब्याक हुन्छ जब काम लकडाउन सकिन्छ जब मान्छेहरू तपाईँको ट्राभल गर्न थाल्छ अनि बल्ल त्यो इन्डस्ट्री चल्न थाल्छ त्यसपछि हजुरलाई झन् प्रेसर हुन्छ किनभने अहिले छ घन्टा यसमा दिनुभयो भने किनभने त्यति बेला चाहिँ अब प्रेसरमा होइन एक्सेल ट्रिपमा त्यति धेरै हामीलाई प्रेसर पर्दैन किनभने हरेक कुरा अब हामी टेक बेस भएको कारणले गर्दाखेरि का हामी सबै सब कुरा रेडी छ प्लस हामी प्लेटफर्म हो प्लेटफर्म हो हामीले विगत सात आठ महिनादेखि काम गरेका छौँ ग्यापको मात्रै हामीले लन्च गर्ने तयारी हामी अप्रिलमा थियौँ ओर हामी अगस्टबाट सफ्टवेयर बनाउन थालेका थियौँ तर बिचमा आएर लकडाउन स के अरे सुरु भएको र हामी पूर्ण तयारी नभएको कारणले गर्दाखेरि हामीलाई रातारात धेरै काम सघाउनु पऱ्यो होइन त्यस कारणले गर्दाखेरि ग्यापकोमा हामीलाई धेरै प्रेसर भयो होइन लजिस्टिक्स सबैभन्दा बढी इम्पोर्टेन्ट थियो भन्ड्रेड अनबोर्ड गर्ने इम्पोर्टेन्ट थियो होइन डेलिभरी गर्नु त धेरै हाम्रो झन्झट थियो नि त एकदमै होइन त्यो कारणले गर्दाखेरि अब हाम्रो आफ् आफ्नो कनेक्सन कहाँ छ साथीभाइको कनेक्सन कहाँ छ जुटाउन थाल्यौँ कि कहाँबाट हामीले त्यो बेस्ट दिन सक्छौँ त्यसले गर्दाखेरि हामी दिन रात एकदमै बढी मिहिनेत गर्यो तर भोलि मानव कि टुरिज्म ब्याक भइसके पछाडि पनि एक्सएल टिपमा त्यति धेरै किन हामीसँग एक्सएल टिपमा आजको दिनमा पनि काम गर्ने टिम हामीसँग तिस पैँतिसजना नेपालमै छ फुल टाइम फुल टाइम अहिले पनि काम राम्रै छ हामीसँग ग्यापुमा पनि आज हामी नब्बे दिन पुरा आज आज हामी नब्बे दिन पुग्यौँ ठ्याके आज आज हामी नब्बे दिन पुग्यौँ ग्यापो सुरु भएको आज हामीसँग पैँतिसजनाको टिम छ पैँतिस छत्तिसजनाको ग्यापुमा टिम छ नेपालभित्र हजुर होइन किन भन्दाखेरि सबै काम मैले गर्न थालेँ भने त काम सकिनँ होइन अब मैले म्यानुअली कुनै पनि काम मैले ग्याप आजको दिनमा पनि गर्दिनँ तर के छ भने टिमसँग मिटिङ गर्छु उनीहरूलाई म इन्करेज गर्छु सिकाउँछु डिजिटल मार्केटिङ यसरी गर्नुपऱ्यो होइन लजिस्टिक यसरी म्यानेज गर्नु पऱ्यो कस्टमर सर्भिस यस्तो हुनुपर्छ किनभने कुनै पनि व्यापारमा कस्टमर सर्भिस एकदमै महत्त्वपूर्ण हो तर पनि कमर्समा कस्टमर सर्भिस यति सेन्सिटिभ हुन्छ कि त्यो फ्रन्ट फेस हो कस्टमर सर्भिसमा काम गर्ने व्यक्ति भनेको होइन हाम्रो कम्पनीको एम्बेसेडर हो राजदूत हो नि त एक्ज्याक्टली होइन र लजिस्टिक एकदमै इम्पोर्टेन्ट हो मैले अघि हजुरलाई के क्वेसन सोध्नु थाहा थियो भन्दाखेरि <coughs> कमर्समा सबभन्दा कम्प्लिकेटेड पार्ट भनेको लजिस्टिक हो सोधेर होला त्यही तर अब इ कमर्स र लजिस्टिक भन्नु पऱ्यो सरी कस्टमर सर्भिस र किनभने मेरो लिडरसिप जति इम्पोर्टेन्ट हुन्छ त्योभन्दा बढी इम्पोर्टेन्ट चाहिँ यो कम्पनीभित्रको कस्टमर सर्भिस सिआरएम टिम र तपाईँको लजिस्टिक हुन्छ होइन त्यस कारणले गर्दाखेरि अब हरेक दिन म टिमसँग होइन बिहान दिउँसो बेलुका आधा आधा घन्टा अब हिजो त म राति दस बजीसम्म मिटिङसम्म मिटिङमै थिएँ म होइन हिजो बेलुका टिमसँग किन खेरि उनीहरूलाई सिकाउनु पऱ्यो इन्करेज गर्नु पऱ्यो ताकि हामीले कुनै पनि मिस्टेक गर्नु भएन अहिले हामीले मानौँ कि ग्यापु कसरी बढ्न सक्छ भन्दा पनि कसरी रिस्कलाई मिनिमाइज गर्न सक्छौँ कसरी हामीले आफ्नो विकनेसलाई हामीले चाहिँ घटाउन सक्छौँ भन्ने कुरा चाहिँ अहिलेको लागि हामी इम्पोर्टेन्ट हो mm -hmm. मार्केट कसरी कब्जा गरौँ भन्ने कुरा त हामीले आफ्नै किसिमको छुट्टी सेपरेट प्लान नै प्लानमा छ हजुर त्योभन्दा नि महत्त्वपूर्ण के छ भने कस्टमरलाई सेटिस्फाइड गराउनु पऱ्यो भेन्डरलाई mm -hmm. सेटिसफाइड गराउनु पऱ्यो होइन mm -hmm. mm -hmm. तर यहाँनिर कस्टमरलाई म यो किसिमको सर्भिस दिन्छु भन्नुको mm -hmm. मतलब के छ भने कस्टमरभित्रको प्रब्लम के छ प्रब्लम आइडेन्टिफाई त हुनु पऱ्यो नि त भेन्डरभित्रको प्रब्लम के छ लजिस्टिकको प्रब्लम के छ हो मैले म्याक्सिमम टाइम भनेको प्रब्लम सल्भिङ होइन अलिकति म स्ट्राटेजिकमा मात्र इन्भल्भ भयो जस्तो बिजनेस डेभलपमेन्ट टिमसँग बस्छु अब अब हामीलाई कस्तो किसिमको भेन्डर चाहियो कस्तो किसिमको क्याटेगोरीको प्रडक्ट चाहियो होइन mm. भन्ने किसिमको एउटा काम भयो डिजिटल मार्केटिङसँग बस्छु अब हाम्रो डिजिटल मार्केटिङ टिम हाम्रो नेपालमा पनि छ प्लस हाम्रो ग्लोबल बेङ्गलोरको जुन डिजिटल मार्केटिङ टिम छ त्यो टिमले पनि हाम्रो यहाँ लिड गरिरहेको छ सहयोग गरिरहेको छ होइन प्लस त्यसलाई पनि होइन अब जति दिमागमा अब हाम्रो दिमागमा धेरै कुराहरू आउँछ यसरी गर्न पायो भने हामीले मार्केट टेक ओभर गर्न सक्छौँ यसरी गर्न सक्यो भने हामीले बेस्ट दिन सक्छौँ भन्ने कुरा त किनकि हामीलाई त आफ्नो लगानी परेको हुन्छ हामी चौबिसै घन्टा काम गर्छौँ हामीलाई त पीडा हुन्छ नि त हजुर होइन त्यसैले कसरी राम्रो गर्न सकिन्छ जी म्याक्सिमम् मेरो टाइम भनेको तपाईँको प्लानिङमा होइन अब सोच्ने टिमहरूसँग बस्ने कुनै कम्प्लेन छ कि प्रब्लम छ कि त्यसलाई कसरी एड्रेस गर्ने भन्ने चिजमै बढी म व्यस्त हुन्छु अनि यो हजुरको होल प्रोसेसमा चाहिँ यति जस्तै फोर एक्जाम्पलले चाहिँ हन्ड्रेड पर्सेन्टको काममा चाहिँ अब मोटिभेसनले चाहिँ टिमलाई मोटिभेट गर्ने कुराहरू चाहिँ कति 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 पर्सेन्टेज अब नु, गर्छ छ थर्टी पर्सेन्ट थर्टी पर्सेन्ट यस्तो म अब म अफिसमा आउनु बस बस्नु भनेको टिमको लागि एकदम ठुलो मोटिभेसन डेफिनेटली हुन्छ जहिले पनि किन किन किनभने यस्तो म उनीहरूसँग एकदमै मिल्छु सबै टिम भनेको मेरो साथी जस्तै हो किनकि मेरो कम्पनीमा काम गर्ने टिम भनेको उनीहरू पनि एक किसिमले त फ्रन्ट पेज फेसपेज होइन उनीहरू यो कम्पनीको स्टेक होल्डर हो नि त होइन उनीहरू यो कम्पनीको तपाईँको एम्बेसडर हो नि त म लगानीकर्ता हो होला आजको दिनमा म कम्पनीको तपाईँको रियल फाउन्डर वा सिइओ होला तर यो अपरेसनको यो व्यापारको होइन रियल सिइओ भनेको त मेरो इच एन्ड एभ्री स्टाफ हो नि त होइन जसले तपाईँको डाइरेक्ट कस्टमरको च्याटलाई एड्रेस गर्छ mm. जसले कोही मान्छे कस्टमर वा भेन्डरले फोन गर्दाखेरि फोन रिसिभ गर्छ उनीहरूसँग कम्युनिकेसन गर्छ होइन भनेको दे आर द रियल सिइओ अफ दिस कम्पनी होइन भनी म उहाँहरूसँग मिल्छु भला भलाखुसारी गर्छु उनीहरूसँगै खान्छु म यो दौरानमा धेरैपल्ट म अफिसमा एकै ठाउँमा उनीहरूसँग पनि सुधेको छु होइन सायद आज तपाईँको आठ दस दिन भयो म अफिसमा सुधेको छु टिमसँगै किन भन्दाखेरि तपाईँको हामी राति बाह्र एक बजीसम्म काम गर्छौँ अब सेल आज सिधै दिन्छ फोर डेज सेल होइन हामी चार बजीसम्म बिहान काम गर् काम गर्छौँ र हामी आठ नौ बजी उठ्छौँ यसरी टिम काम गरेको छ होइन त्यसको लागि अब हामीले के छ भने अब त्यही हो स्यालेरीमा इन्क्रिमेन्टदेखि लिएर रिवार्डहरू दिने होइन हो के गर्न सकिन्छ दिनको रात आठ घन्टा होइन दिनको रात चौध पन्ध्र घन्टा टिमले काम गरेको छ होइन अब कहिले काहीँ इन्टरनल पार्टी गर्ने हो कि उनीहरूसँग जोक्स गरेर हो कि होइन अब आ मेरो हिजोको स्टोरीहरू सुनाएर मैले पनि यस्तो गर्ने दुःख गर्नुपर्छ होइन तिमीहरूले यहाँ काम गरेको भनेको पैसाको लागि होइन करियरको लागि हो जसरी तिमीहरू माने कि कलेज जान्छौ म डक्टर बन्न चाहन्छु भनेको म डक्टर बन्नुपर्छ भनेर सोचेर कहिले भन्न गएको हो नि होइन तर यो एउटा यस्तो प्लेटफर्म हो कि यो मोर देन कलेज एन्ड युनिभर्सिटी एजुकेसन जहाँ डाइरेक्टली व्यापार यसरी चल्छ करियर भनेको यो पैसा यसरी कमाउँछ भिजन भनेको यो काम यसरी गर्नुपर्छ सबै कुरो सिक्न पाउँछ क्या mm. होइन यस्तो ठाउँमा काम गर्ने मौका पाएको छ होइन अन्त mm. जहिले पनि म के छ भने तिमीले यहाँ दुई वर्ष पाँच वर्ष सधैँ काम गर्नुपर्छ mm. भन्ने छैन तर जति छोटो समय गर्छौ त्यो बेलासम्म कमसेकम आफ्नो ड्रिम सेट गर mm. यहाँ सिकेको कुरालाई बाहिर गएर आफूले इम्प्लिमेन्ट गर्न पायौ चाहे कुनै जागिर होस् वा चाहे कुनै आफ्नो व्यापार सुरु गरोस् होइन यो सिप हो जे हुन मन छ त्यसलाई अलाइन गरेर काम हो किनभने दिस इज द राइट प्लेस क्या होइन र यो भन्दा राइट प्लेस अरू पनि हुनसक्छ बट दिस इज द राइट मोमेन्ट कि यही कम्पनीमा छौँ होइन भनेर म उनीहरू म इन्करेज गर्छु भोलि व्यापारै गर्नुपर्छ होइन कामै गर्नुपर्छ मेहनतै गर्नुपर्छ होइन म टेन टु सिक्समा विश्वास गर्दिनँ होइन नेपालमा अहिले पनि फ्राइडे र स्याटरडे बिदा लिने चलन छ पाँच दिन काम गर्ने चलन रहेछ हजुर आइटीमा म त्यो कुरालाई विश्वास गर्दिनँ किनकि पाँच दिन काम गरेर सफल हुन्छ भन्ने कुरा मलाई थाहा छैन त्यो मैले त भोगेकै छुइनँ किनभने म सात एक्सपिरियन्स नै भन्ने होला किनकि सत्र अठार वर्ष भयो आजको दिनमा पनि म अठार घन्टा काम गर्छु अनि बल्ल म आज यहाँनिर आइपुगेको हो यदि म आठ घन्टा काम गरेको mm भए -hmm. म यहाँनिर आइपुग्दिन थियो मेरो बुवा रिटायर्ड टिचर हो आठ घन्टा काम गर्नुहुन्थ्यो अहिले त्यही कति हुनुहुन्छ हो मलाई यहाँसम्म बनाउनु भयो पढाउनु भयो हुर्काउनु भयो खर्च गर्नुभयो होइन आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु भयो होइन तर के छ नि धेरै चाहिँ लिमिटेसन हो नि तर जब तपाईँ मान कि आफ्नो खुट्टामा उभिएर करियर ड्रिम सारा चिज तपाईँले आफैले हुर्काउन सक्नुहुन्छ नि mm. तपाईँ जे पाएँ त्यो बनाउनु सक्नुहुन्छ नि त होइन त्यसैले के छ यो राम्रो एउटा प्लेटफर्म हो यहाँ हामीले ग्यापुलाई मात्रै बनाउँदै छैनौँ mm. मैले लगानी गरेको पैसालाई होइन अब हुन्छ नि राम्रो इन्भेस्टमेन्ट रिटर्न ल्याउनको लागि मात्रै मिहिनेत गरेको छैनौँ हामी यहाँ तपाईँको एउटा सर्वश्रेष्ठ स्टारअप कम्पनी बन्नको लागि मात्रै मिहिनेत गर्दै छैनौँ क्या किनकि हामीले यहीँ सिद्धै होइन एक किसिमको इन्सपिरेसन पनि युथहरूमा फाल्न जरुरी छ हामीले यहाँ जब क्रिएट पनि गर्नु जरुरी छ यो कम्पनी त कुनै पनि हालतमा बनाउनै पर्छ त्यसको अर्को कुनै पनि तपाईँको उद्देश्य नै छैन अल्टरनेटिभ नै छैन होइन तर सँगसँगै कम्पनी ग्रो हुनको लागि कम्पनीमा काम गर्ने टिम पनि ग्रो हुनु पऱ्यो एक्ज्याक्ट होइन अनि टिम ग्रो हुनुको लागि कम्पनी पनि ग्रो हुनु पऱ्यो क्या hmm. त्यहाँ नङ्ग्रो मासुको सम्बन्ध हुन्छ exactly. त्यसैले मैले एकदमै उनीहरूसँग अब भलाखुसारी गर्छु इन्सपायर गर्छु होइन सँगै बसेर हामी खान्छौँ त्यही हो इन्करेजमेन्ट ओके एउटा मैले के अरे बुक पढेको थिएँ कि यो गुड टु गाउँ भनेर अनि त्यसमा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ इफ यु हेभ टु मतलब मेटाफोरिक मेटाफोरिकल रूपमा चाहिँ इफ यु हेभ टु मोटिभेट अ बस ड्राइभर टु ड्राइभ अ बस या हाइड रङ ड्राइभर भन्ने थियो कि बुझ्नु अहिले भन्नु आउँछ सो त्यो कन्ट्याक्समा चाहिँ मोटिभेट गर्दाखेरि चाहिँ कुन लेभलसम्म गएर मोटिभेट गर्ने त नि हुन्छ नि जस्तै फोर इक्जाम्पल प्रोग्रामरलाई चाहिँ कोड गर्न मोटिभेट गर्नु पऱ्यो भने त त्यो पनि त भएन नि त होइन यस्तो अब प्रोग्रामरलाई कोड गर्न मोटिभेट गऱ्यो भने उसले कोड मात्रै गर्छ एक्ज्याक्टली तर उसलाई मैले के बनाइरहेको कुरा थाहा हुँदैन थाहा हुँदैन होइन के कुरा बुझाउनु पऱ्यो भने मैले के गर्दैछु मैले गरेको चिजले के परिवर्तन ल्याउँदैछ हो नि बिगर पर्पोज हो नि मैले बनाउन खोजेको चिज के हो भन्ने कुरा उनीहरूलाई प्रपोज बुझाइदिन सक्यो भने अनि राम्रो बन्छ ले कोड लेख्नेले पनि राम्रोसँग कोड लेख्न सक्छ त्यसले के छ भने त्यो भिजुअलाइजेसन दिन सक्नु पऱ्यो तिमीले काम गरेर यहाँ भोलि राम्रो तलब पाउँछौ तिमीले काम गरेर भोलि यहाँ प्रमोसन पाउँछौँ भन्ने चिज चाहिँ खासै त्यो ठुलो इन्सपिरेसन होइन ठुलो mm. एट्र्याक्सन पनि होइन कुनै पनि तपाईँको करियर ओरिएन्टेड पर्सनको लागि एटलिस्ट mm. अहिलेको जमानामा no. जहाँ चाहिँ आई थिङ्क फ्रिलान्सिङ गरेर बाहिर एक्लै काम गरेर पनि पैसा नै कमाउने भन्छ पैसा कमाइन्छ जहाँ पनि कमाइन्छ हेर्नुहोस् है यो किनभने मान्छे तपाईँ म्याक्सिमम् मान्छेहरू यो कुरा सोचिएको हुँदैन यदि हामीले भएछौँ भने हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले खाडीमा गएर काम गरेका छौँ उनीहरूले बढी पायो भने महिनाको चालिस पचास हजार पाउँछ त्यसो घरमा उहिले महिनाको दस हजार पनि पठाउन सक्दैन हो नि तर जति घोटिनुपर्छ जति मेहनत गर्नुपर्ने त्यो मेहनत यदि आफ्नै बारीमा मात्रै गरेको भए पनि सजिलै नेपालमा महिनाको पचास हजार कमाउन सक्छ घरमै बसेर घरमै खाएर mm -hmm. किनकि त्यो कुरा थाहा नभएर हो क्या नै छैन नभएर हो त्यस कारणले के छ भने यी कुराहरू चाहिँ हामीले बुझाउन सक्नुपर्छ होइन जस्तो मानौँ मेरो ग्यापमा काम गर्ने आज पैँतिसजना टिम छ होइन हामीसँग बाह्रजना इन्जिनियरहरूले हरेक दिन काम गर्छ होइन उनीहरूलाई क्लियर के थाहा छ भने ग्यापो इज गोइङ टु बिकम वान अफ द लिडिङ एन्ड सक्सेसफुल अब इकोमर्स प्लेटफर्म इन नेपाल भन्ने कुरा उनीहरूलाई क्लियरली थाहा छ किनभने मैले त्यो भिजन ट्रान्सलेट गरेको छु उनीहरूलाई कुनै क्लियरली थाहा छ कि त्यहाँ पुग्नको लागि होइन म र हाम्रो टिमले कुनै पनि कसुर बाँकी राख्दैन हामी चौबिसै घन्टा काम गर्छौँ त्यसरी नै टिमले चौबिसै घन्टा काम गरेको छु कारण म आफै काम गर्छु हेर्नुहोस् hmm. है म आफै अफिसमै सुत्छु बेला बेलामा घर नजिक भए पनि होइन म फुल फोर्समा आफै लाग्छु होइन तपाईँले अफिसमा देख्नुभयो होला होइन म हरेक चिज आफै गर्छु अनि जब म आफै गर्छु कि मेरो टिमले पनि गर्नुपर्छ गर ए गर्ने यसरी नै छ एउटा लिडर एउटा गुड लिडर र ब्याड लिडरको कन्ट्याक्समा चाहिँ कतिको भिजुलाइजेसन ट्रान्सफर गर्न सक्छ भन्ने कुरा भयो है डेफिनेटली किनभने तपाईँको आफूलाई आफ्नो टिमलाई तपाईँले एउटा भिजन ट्रान्सलेट गर्न सक्नु भएन राम्रोसँग बुझाउन सक्नु भएन भने होइन युआर नट गोइङ एनी वेयर किनभने तपाईँ एक्लैले कम्पनी बनाउनु केही होइन नि होइन कस्टमर सर्भिसदेखि होल चिज मैले हेर्नुपर्छ भन्ने चाहिँ होइन नि तर म जुन भिजन लिएर आएको छु होइन त्यो चिज प्रपरली ट्रान्सलेट गरिदिन सक्यो भने होइन जस्तो मैले हाम्रो बिजनेस डेप टिमलाई भन्छु कि नेपालमा धेरै भेन्डरहरू छ तर म भन्छु कि आई निड बेस्ट भेन्डर जसले क्वालिटी प्रडक्टले छ जसले क्वालिटीमा कम्प्रोमाइज गर्दैन आज हामीले जुन जुन भेन्डरहरू हामीले अहिले आज डेली रूपमा अनभोर्ड गर्दैछौँ हरेक दिन हामी पाँच सयभन्दा बढी प्रडक्ट लिस्ट गर्दैछौँ mm -hmm. चारजना फोटोग्राफरले नपुगेर हामीले <coughs> स्टुडियो नै हायर गर्दैछौँ होइन mm -hmm. हरेक दिन तपाईँको भनेपछि हामीले कुनै पनि भेन्डर जुन हामीले अहिले अरू के अरे अनभोर्ड गर्दैछौँ होइन ग्रोसरी इन्डस्ट्रीमा पनि दे आर वान अफ द बिगेस्ट लिक्विड इन्डस्ट्री हामीले लाइसेन्स लिउँ हिज्यो मात्रै होइन लिक्वेड इन्डस्ट्री दे आर वान अफ द बिगेस्ट सप्लायर इन्टरनेसनल र नेपाली ब्रान्डहरूको लागि तर चियर्स भन्ने छ होइन तर सायद हामी चाहिँ जिरादेखि हिरासम्म बेच्ने चाहिँ फर्स्ट हुन्छ होला ओके होइन किनभने अब अहिले हामीले दुईवटा वान अफ द बिगेस्ट डायमन्ड कम्पनीसँग पनि हामीले पार्टनरसिप गरिसक्यौँ नेपालको नेपालको हजुर सायद हामी सबै किसिमका ज्वेलरीहरू पनि हामी ग्यापो मार्केट प्लेसबाट बेच्दैछौँ एउटा नयाँ ट्रेन्ड हामी ल्याउन खोज्दैछौँ कि कमर्समा होइन ग्रोसरी मात्रै होइन भेजिटेबल मात्रै होइन होइन तपाईँको फ्रुट्सहरू मात्रै होइन कपडाहरू मात्रै होइन होइन यहाँ चाहिँ तपाईँको छ नि डायमन्ड पनि बेच्न सकिन्छ त्यो किसिमको ट्रस्ट बिल्ड गर्न खोजिएको हो डायमन्ड किन्ला नकिन्ला थाहा छैन होइन तर के छ भने त्यो किसिमको तर ट्रस्ट त बिल्ड गर्न जरुरी छ नि त्यसले लेभरेज गर्ने भयो यदि ग्यापुले ग्रे के अरे के के भन्छ घिरासम्म बेचिरहेको छ भने त एनी अदर प्रोडक्ट सुट हेभ द्याट क्वालिटी स्ट्यान्डर्ड भन्ने चाहिँ एउटा इन्डाइरेक्ट लेभरेजिङ चाहिँ गर्ने भयो है त्यस कारणले हामीले भेन्डोहरूमा एकदमै क्वालिटी हामीले मेन्टेन गरिरहेका छौँ होइन र एकदमै राम्रो राम्रो भेन्डोरहरू हामीले ल्याइसकेका छौँ होइन नेपाली ब्रान्डहरूलाई हामीले एकदमै प्राथमिकता दिएका छौँ जस्तै हिजोदेखि तपाईँको किलोमिटर भन्ने जुन कपडा छ नि हजुर हिजोदेखि तपाईँको दिनमा एक सय भन्दा बढी कपडा सुट भइरहेछ अहिले हिजोदेखि हाम्रो स्टुडियोमा हाम्रो स्टुडियोमा होइन किलोमिटरको अब ओनरहरू पनि अहिले पनि सायद त्यही हुनुहुन्छ हजुर होइन अफिसमा हुनुहुन्छ हिजोदेखि नै अर्को अब तपाईँको अब चेन्ज भन्ने ब्रान्ड जसको नेपालमा पच्चिसवटा स्टोर छ होइन अहिले भर्खरै उहाँ मैसँग हुनुहुन्थ्यो अहिले निक्लिनुभयो होइन उहाँहरू आफै लाग्नुभएको छ हजुर होइन अब त जति पनि ब्रान्डहरू छ जस्तो तपाईँको अब कतिपय काम हुँदैछ मैले नाम लिन मिलेन हजुर होइन तर तपाईँले देख्नुभएको टप ब्रान्डहरू नेपालमा होइन जुन इजिली अभाइलेबल छ जुन मलको भित्रभित्र छ होइन सबै ब्रान्डहरू हामीले अन्भर्ट गरिसकेको एक्सक्लुभली हो केहीसँग हाम्रो एक्सक्लुसिभ नै छ ए ओके होइन तर हाम्रो जस्तो माने कि अब केही एक्सक्लुसिभ जुन तपाईँको एनाउन्समेन्ट हामीले अब केही समयमा गर्छौँ होइन जुन कुराहरू थाहा हुन्छ अहिले भर्खर मैले भन्न मिल्दैन धेरै चिजहरू आउँदैछ अस्ति हजुर कुरा आउँदाखेरि मलाई एउटा अर्को कुरा के इन्ट्रेस्टिङ लाग्थ्यो भन्दाखेरि हजुरले हिरा जस्तै गाडीको पनि कन्ट्याक्टमा त नि हामी गाडी पनि बे अनि हजुरले आफ्नो एउटा एक्सपिरियन्स पनि सुनाउनु भएको थियो कि मैले एउटा गाडी कसरी किने म नम्बर हेरेँ फोन गरेँ डेलिभर गरिदिनुहोस् के अरे डाउन पेमेन्ट ल होइन त्यसको बारेमा केही भन्दिनँ हजुरको ग्यापको इन्टेन्सन अन भेकल्स जस्तो कस्तो भयो भने मालिक मैले मोबाइल हेर्दै थिएँ अहिले नेपालमा धेरै गाडीहरूको पैसा तिर्नु पर्दैन गाडी लैजाऊ महिनाको बाह्र तेह्र हजारमा पाइन्छ किस्तातिर पुग्यो भने के आज मैले पनि त्यो कुरा देखेँ देखिसकेपछि अब मेरो टिमले होइन जसको कनेक्सन छ अनि मैले भने ल कुरा गरेँ भनेपछि मैले फेसबुकको उनीहरूको पोस्टलाई देखेर होइन मलाई डेलिभरी भ्यान चाहिएको थियो मैले डेलिभरी भ्यान किन्नको लागि मैले हाम्रो फाइनेन्सको टिमलाई भने अनि फाइनेन्सको भाइले तपाईँको महेन्द्रलाई कल गऱ्यो गरेपछि उनीहरूले भन्यो हुन्छ म गाडी त्यहीँ ल्याइदिन्छु मलाई चेक बनाइदिनु भन्यो अनि त्यसको एक दुई घन्टामा गाडी अफिसमा आइपुग्यो होइन चेक लिएर गयो होइन मैले फेसबुकमा विज्ञापन देखेको एक्ज्याक्टली मात्र कि फोन र फेसबुकको भरमा भयो किनकि उनीहरूसँग अनलाइन पर्चेस गर्ने सिस्टम थिएन अनि किनभने हामीलाई ट्रस्ट छ नि त्यो ब्रान्डमा एक्ज्याक्टली वास्तवमा हामीले अनलाइन किन्दाखेरि नराम्रो सामान पर्छ कि भनेको त नन ब्रान्डिङ प्रडक्टहरूमा मात्रै हो क्या यदि okay. तपाईँको ब्रान्डेड प्रडक्टहरू जस्तै मान अब हामीले अब किलोमिटर भनौँ mm. अथवा क्याप्सुल नाइन भनौँ अथवा फलानो भनौँ अथवा केटिएम सिटी भनौँ होइन अथवा हामीले हुन्छ नि अब रेमन रेमन्ड रेमन भनौँ मिनिसियो भनौँ mm. यो सामान हामीले गएर फिजिकल स्टोरमा किन्नु र ग्यापो डट कममा किन्नुमा त ट्रस्टको कुरा भएन किनकि देयर इज अल अलरेडी अ ट्रस्ट के आफ्नै ट्रस्ट छ नि हामीले बनाउनु परेन मिनिसियोले आफै बनाइसक्यो क्या जुन exactly. त एउटा ट्रस्ट जस अलरेडी छ नि mm. जस्तै मानौँ जाराको आफ्नै ट्रस्ट छ नि त हो तर मात्रै हाम्रो जस्तो कमर्स प्लेटफर्मले अब ओरिजिनल जारा बेच्ने कि डुप्लिकेट जारा बेच्ने भन्ने कुरा हो exactly. एक्ज्याक्ट भनेको अब डुप्लिकेट जारा बेच्न थाल्यो भने यो कम्पनी टिक्दैन भन्ने कुरा क्लियर त्यही भयो तर फेरि हजुर त मार्केट प्लेस हो भोलि भोलिको कसैले डुप्लिकेट जारा पनि त के अरे लिस्ट गर्न पायो नि त यही चिज नै हामीले कन्ट्रोल गर्दैछौँ यही चिज त्यसैले सकेसम्म हामीले जो पायो त्यसलाई आफैलाई हामी अनबोर्ड गर्न दिएका छैनौँ कुनै हाम्रो प्लेटफर्म चाहिँ ओपन छ चा, जुनै पनि भेन्डरले अहिले आफै आएर लिस्ट गर्न सक्छ तर हाम्रो कन्सन भनेको होइन उनीहरूले जे पनि लिस्टिङ गरिदिन सक्छ होइन त्यसैले हामीले के रहेछ भने हामी आफै हामीसँगै तपाईँको फोटोग्राफरहरूको टिम छ हामीसँगै तपाईँको स्टुडियो छ अफिसमा हामीले अर्को स्टुडियो पनि हायर गरेका छौँ होइन आज हामीसँग टिम किन राखेका छौँ भन्दाखेरि इमेज क्वालिटी राम्रो आउनु पऱ्यो होइन भेन्डरले बेच्न सा खोजेको सामान चाहिँ क्वालिटीको हुनु पऱ्यो होइन हाम्रो वेबसाइटमा डिस्प्ले गरेको प्रडक्ट र कस्टमरले घरमा डेलिभरीमा पाउने प्रडक्ट एउटै हुनु पऱ्यो होइन यदि यो समस्या आइदियो भने त ग्यापको फ्युचर भएन नि त एक्ज्याक्टली ग्या हामीले कस्टमरलाई सेटिसफाई गराउन सकेनौँ नि त्यस कारणले हाम्रो भेरिफिकेसन र भ्यालिडेसन प्रोसेस एकदमै स्ट्रङ छ mm. हामी क्वालिटीमा कम्प्रोमाइज नै गर्दैनौँ त्यसै कारणले गर्दा हामीले तपाईँलाई लाग्छ होला नब्बे दिनमा किन पैँतिसजना टिम भन्ने लाग्छ होला किन भन्दाखेरि हामीसँग आफ्नै टिम फोटोग्राफरदेखि लिएर भेन्डरसँग डिल गर्नेदेखि लिएर हामी आफै गर्छौँ अलि नहोस् हामी आफै गर्छौँ अरू के गर्दैनौँ इन्जिनियरदेखि सबै हामीलाई इनआ इज इट बिकज यु गाइज डोन्ट ट्रस्ट बाहिरको मान्छेहरू त्यस्तो होइन जस्तै अब कसरी अब बाहिरको मान्छे ट्रस्ट नगर्ने भन्दा पनि अब मसँग आफ्नोलाई बेसी ट्रस्ट गर्छ यस्तो भने गर। मेन कुरा भने हामी के गर्न चाहन्छु भन्ने कुरा इम्पोर्टेन्ट हो तपाईँ कहाँसम्म होइन जस्तै जब मैले तपाईँको अब ग्यापोको प्लेटफर्म बनाउन थालेँ एक्सएलटीको प्लेटफर्म बनाउन थालेँ नि कुनै पनि स्टार्टअपले पहिलो काम के गर्छ भने आउटसोर्स गर्छ एक्ज्याक्टली होइन तर म के कुरामा विश्वास गर्छु भने होइन मैले ग्यापु भन्ने कम्पनी खोल्न मात्रै खोजेको होइन ग्यापु भन्ने कम्पनीलाई एक वर्षभित्रमा नेपालमा वान अफ द लिडिङ प्लेटफर्म बनाउने भन्न खोजेको हो र अर्को वर्ष नेपालबाट ग्यापुलाई साउथ इस्ट एसियाभित्रको साउथ एसियाभित्रको कुनै एउटा कन्ट्रीमा लैजानुपर्छ नेपालको पहिलो टेक स्टार्टअप जो नेपालभित्र चलेको छ त्यो कम्पनी बाहिर निकाल्नुपर्छ भनेको इन्टरनेसनल एक्सपान्सनमा जान सक्ने त्यो स्केलेबल त हुनु पऱ्यो नि त होइन mm -hmm. अनि अब यदि अब अरूले बनाइदिएको चिज कतिसम्म बलियो हुन्छ भन्ने कुरा मलाई थाहा छैन होइन तर आफैले बनाएको चिज चाहिँ डेफिनेटली मैले बनाउन चाहेको जस्तो बन्छ चा। प्लस आफ्नो थाहा हुने <laughs> थाहा हुन्छ था होइन था त्यस कारणले के छ भने कुनै पनि चिजलाई हामीले हतार गरेनौँ अगस्टदेखि हामीले सफ्टवेयर बनाउन थाल्यो आजको दिनमा पनि हामी सफ्टवेयर बनाउँदैछौँ बल्ल अर्को हप्ता हामीले मोबाइल एप लन्च गर्दैछौँ आइएएस र एन्ड्रोइड दुइटै होइन किन भन्दाखेरि पहिलो कुरा त हाम्रो टेक्निकल फाउन्डेसन स्ट्रङ हुनु पर्यो आज हामीसँग किन तपाईँको टन्नै अब तपाईँको इन्जिनियरहरू इनाउस छ त हामीसँग सा बिस तिसजना इन्जिनियरहरू हाम्रो अर्को अफिसमा काम गरिरहेको छ किन छ भन्दाखेरि एनी टाइम हामीलाई कुनै कुरा चेन्ज गर्न मन लाग्यो भने हामी चेन्ज गर्न सक्छौँ होइन कहिले पनि मैले मैले कुनै पनि मेरो विदेशको कम्पनी नेपालको कम्पनीमा टेक्नोलोजीमा मैले कहिले पनि कम्प्रोमाइज गरिनँ किनभने त्यो स्केलेबल हुनु पऱ्यो भोलि हाम्रो प्लेटफर्ममा तपाईँको दस करोड तपाईँको युजर पनि ह्यान्डल गर्न सक्ने कम्युनिके एउटा क्यापेसिटी हुनु पऱ्यो होइन अब कतिपय तपाईँको प्लेटफर्महरूलाई तपाईँको छ भने एकदमै एट्याक भएको भइ छ सकेसम्म अब इजिली तपाईँको एट्याक गर्न सक्ने खालको प्लेटफर्म हुनु भएन सेक्युर हुनुपऱ्यो डेटा प्राइभेसी भनेको एकदमै इम्पोर्टेन्ट हो अफकोर्स होइन एकदमै इम्पोर्टेन्ट हो त्यो कसरी कस्टमरको डेटालाई प्रोटेक्ट गर्न सकिन्छ पेमेन्ट इन्फर्मेसनलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ आजको दिनमा मात्रै होइन आज बनाएको चिज त भोलिसम्म बन्नु पर्यो नि भोलि फेरि आज बनाएको चिजलाई कम्प्लिटली डिस्ट्रोय गरेर फेरि हामीले तपाईँको नयाँ चिज बनाउनु पऱ्यो भन्दा त्यो त अर्थ भएन नि किनकि यहीँ खर्च भएको छ नि त किनभने आज जस्तो मानव कि तपाईँको आज हामीसँग तपाईँको पैँतिसजना टिम भनेको अबको एक वर्षसम्म हामी जाँदाखेरि महिनाको हामीले पन्ध्र बिस लाख रुपियाँ त खर्च गर्छौँ नि त एक वर्षमा त हाम्रो कति खर्च हुन्छ स्यालेरीमै अनि अर्को वर्ष आएर फेरि डिस्ट्रोय गरेर फेरि बनाउने त हो नि त्यसैले आज बनाएको चिज भोलिसम्म चल्न सक्नु पऱ्यो भोलि हामी इन्डियामा ग्यापु लन्च गर्दाखेरि पनि त्यो सिस्टमले काम गर्नु पऱ्यो यही टेक्नोलोजी जाने हो नेपाल हेड क्वार्टर बन्न सक्छ नेपालबाट इन्डिया जान सक्छ भोलि मैले भियतनाममा ग्यापु भियतनाम भनेर लन्च गर्दाखेरि यही टेक्नोलोजी चाहिँ तपाईँको भियतनाममा चल्नु पऱ्यो नि त मात्र भियतनामको लोकल पेमेन्ट गेटवे मात्रै इन्टिग्रेट गर्दा पुग्यो क्या एक्ज्याक्टली मात्रै इन्डियाको लोकल पेमेन्ट गेटवे मात्रै इन्टिग्रेट गरे पुग्यो बाँकी त इन्टरनेसनल पेमेन्ट कार्ड एक्सेप्ट गर्न सक्ने होल तपाईँको सिस्टम त हामीसँग अलरेडी छ आजको दिनमा तपाईँको नेपालको कुनै पनि ब्याङ्क कार्ड र संसार भनेको कुनै पनि भिजा वा मास्टर कार्डबाट ग्यापुमा सामान किन्न मिल्छ सा। कुनै पनि विदेश बसेको मान्छेले कसैलाई गिफ्ट गरिदिनु भयो नेपाल तपाईँको साथीको अस्ट्रेलियामा छ सा। नेपालमा तपाईँको दाजुभाइहरूलाई केही तपाईँको किनेर पठाइदिनु पऱ्यो भने अस्ट्रेलियाकै ब्याङ्क कार्ड अमेरिकाकै ब्याङ्क कार्ड युज गरेर आजकै दिनमा ने ग्यापुमा सामान किनेर डेलिभरी गर्न सक्छ होइन एक्सएल ट्रिप भन्ने प्लेटफर्ममा hmm. आजको दिनमा नेपालको ब्याङ्क कार्ड युज गरेर संसारभरि होटल प्लेटफर्म फ्लाइट बुक गर्ने सिस्टम थिएन नि त होइन नेपालकै पहिलो ओटिओको रूपमा मैले एक्सएलटी प्लेटफर्म लन्च गरेँ जहाँ तपाईँले मानौँ पोखरादेखि काठमाडौँ काठमाडौँदेखि सिङ्गापुर सिङ्गापुरदेखि सियोल सियोलदेखि तपाईँको लन्डनसम्म तपाईँको प्लेन टिकट काट्नको लागि एसियाबाट काट्न सक्नुहुन्छ पेबाट काट्न सक्नुहुन्छ होइन तपाईँको खल्तीबाट नेपालको कुनै पनि ब्याङ्क कार्डबाट वा नेपालको कुनै पनि मोबाइल ब्याङ्किङबाट पे इन्टिग्रेटेड ब्याङ्कबाट काट्न सक्नुहुन्छ नेपाल सरकारले डि एउटा बटम लाइन दिएको छ कि एकचोटि विदेशमा घुम्न जाँदाखेरि पन्ध्र सय डलरभन्दा बढीको ट्राभल चेक लान पाइँदैन यदि तपाईँ एक महिनाको लागि mm. अमेरिका वा युरोप जाँदै हुनुहुन्छ भने पन्ध्र सय डलरले पुग्दैन mm. तपाईँ ती रोकिनु भएको छ तपाईँ फ्रान्सको मान कि तपाईँ एउटा सिटीमा रोकिनु भएको छ भने होइन तपाईँले यी सेवा खल्ती वा नेपालको कुनै पनि ब्याङ्क कार्ड प्रयोग गरेर ती होटल बुक गर्न पाउनुहुन्छ पेरिस टु लन्डन लन्डन टु सिङ्गापुर सिङ्गापुर टु काठमाडौँ टिकट काट्न पाउनुहुन्छ क्या यो अवसर त हिजोको दिनसम्म थिएन आई हामी नै एउटै हो होइन त्यसका किन हाम्रो कम्प्युटर भनेको एक्स कम्प्युटेटर भनेको तपाईँको एक्सपेरिया ओयो बुकिङ होइन बुकिङ डट कम प्राइस लाइनहरू हो नि त होइन जुन ग्लोबल मार्केटमा छ आज हामीसँग पन्ध्र लाख होटेल र चार सय भन्दा बढी एयरलाइन्स छ संसारभरि होइन अनि यो किसिमको स्किलिबिलिटी हुनु पऱ्यो क्या भनेको हामीले बनाएको इन्जिन त्यही किसिमको स्ट्रङ छ नि त चार वर्ष भयो मैले तपाईँको एक्सेल ट्रिपको तपाईँको इन्जिन बनाउन लागेको आजसम्म नै बन्दै छ कि नेपाल होइन अनि बल्ल मलाई थाहा भयो म त इन्जिनियर होइन होइन बल्ल मलाई थाहा भयो कि किन तपाईँको फेसबुकको दसौँ हजार इन्जिनियर रहेछ भनेर पहिला बनाउने बेला मात्रै चाहिने होइन रहेछ बनाइसके पछाडि झन् चाहिने रहेछ होइन अब मानौँ कि हाम्रो आजसम्म तपाईँको ग्यापको मोबाइल एप्लिकेसन छैन नेटवर हुँदैछ भने तर हामीसँग के छ नि चार चारजना मोबाइल एप डेभलपर इन हाउस काम गर्दैछ नि त होइन तर के छ इट टेक्स्ट टाइम हामीले कुन लेभलको तपाईँको एप्लिकेसन बनाउँदैछौँ भन्ने चिज चाहिँ महत्त्वपूर्ण हुन्छ मेरो लागि आज छिटो लन्च गरेर छिटो मार्केट खाइहालौँ भन्दा भने पनि होइन राम्रो बनाएर स्केलेबल होस् कि भोलि एक्सपेन्सनमा जान सकोस् भोलि जतिसुकै युजर हुँदाखेरि पनि धानोस् भन्ने कुरा महत्त्वपूर्ण स्मुथ गो स्टेडी भन्ने कुरा एउटा मैले बुकमा पढेको थिएँ कि स्मुथ इज द न्यू फास्ट गाडी मुभिङ अन मलाई अर्को सुन्दो मलाई कन्ट्याक्समा चाहिँ जुन यो लकडाउन भयो जुन कोरोना भयो होइन योले चाहिँ जस्तै एक्जाम्पल मैले दुई पर्पेक्टिभ पाएर हेर्छु एउटा चाहिँ ट्राभल इन्डस्ट्रीलाई चाहिँ सबभन्दा ठुलो दियो होइन आई थिङ्क वान अफ द मोस्ट हिट इन्डस्ट्री चाहिँ एभिएसन इन्डस्ट्री हो त्यो लगायत नै अरू हस्पिटालिटी इन्डस्ट्री भयो तर अन द अदर साइड आई थिङ्क के अरे एमाजोन इज समथिङ द्याट मेड सो मच अफ देयर मनी होइन सो इ कमर्सियल कन्ट्याक्समा चाहिँ आई थिङ्क यो ब्लेसिङ इन डिजगाइज जस्तो रूपमा आयो होइन mm -hmm. अब हजुर दुइटै इन्डस्ट्रीमा हुनुहुन्छ होइन एकदम मजाले नै हुनुहुन्छ दुइटै इन्डस्ट्रीमा सो हजुरको अहिले माइन्डसेट माइन्डसेटर अहिले यो <coughs> कन्ट्याक्समा कोरोना लकडाउनको कन्ट्याक्समा र ओनिङ टु डिफ्रेन्ट कम्पनीज अन टु अफ टु अफ द बिगेस्ट डोमेन एउटा ट्राभल डोमेन एउटा इकमर्स डोमेनमा चाहिँ ज्ञानेन्द्र सरको <coughs> माइन्डसेट चाहिँ कस्तो छ यो अब यस्तो छ अब दि सायद इ कमर्स त तपाईँको यो कस्तो तपाईँको अटोमेटिकली यो एकदमै अब राम्रो व्यापार बन्थ्यो होइन यो चाहिँ कस्तो खाले व्यापार बनियो भने तपाईँको लकडाउन नभएको बेलामा झन् धेरै व्यापार हुने लकडाउन भएको बेलामा पनि व्यापार बन्द नहुने एक्ज्याक्टली होइन यो सधैँ चल्ने खालको व्यापार भयो होइन त्यसैले के छ भने यसमा जहिले पनि फ्युचर भयो तर हजुरलाई टोकीहरूले हजुरलाई लाग्छ यदि लकडाउन नभएको भए र ग्याप खोलेको भए त तिन महिनामा हजुरले जुन अहिले मार्केटमा आइरहेको छ हजुरले रेभिन्यू बिजनेस गर्नुभयो भनेर डु यु थिङ्क सुरुकै तिन महिनामा यति बिजनेस हुन्थ्यो होला लकडाउन नभएको भए यस्तो अब यदि लकडाउन नभएकै अवस्थामा हामीले कम्पनी लन्च गरिएको भए सम्भवतः हामीले व्यापार चाहिँ त्योभन्दा बढी गर्थ्यौँ होला okay. तर पपुलारिटी यति प्राप्त गर्थेनौँ होला कारण के भने यो बेलामा हामी फुल स्पिडमा जान पायौँ मिडियाको साथीहरूले नि सबैले एकदमै सपोर्ट गर्नुभयो होइन साथीभाइहरू होल टिम पनि त्यही स्पिडमै काम हजुर होइन हामीसँग पनि अफिसमा टेन टु सिक्स काम गर्ने टिमहरू थियो तर लकडाउन सुरु भइसकेपछि सबैलाई रिक्वेस्ट गरेर घरमा कन्भिन्स गरेर अफिसमै राखेर होटेलको रुममा आजको दिनसम्म हामीले लिएर रा अफिसमा राख्यौँ चौबिसै घन्टा काम गर्ने मौका पनि मिल्यो होइन अब लकडाउनमा सर्भि सर्भिस दिने कम्पनी भनेर मिडियाले पनि साथ थियो अरू बेलामा त के हुन्थ्यो मलाई थाहा छैन होइन अनि जस्तो मान कि अब भेन्डरहरूको नि सामान नबिक्री नभएको अवस्थामा जसले आएर कर बेच दिन्छु भन्यौँ उसलाई सामान दिनुपर्ने अवस्था पनि सुरु भयो अनि यो बेलामा हाम्रो लागि एकदमै राम्रो अपर्च्युनिटी बन्यो जसले गर्दाखेरि हामीले राम्रो पपुलारिटी गेन गऱ्यौँ तर हामी पूर्ण रूपमा तयारी थियौँ र म पूर्ण रूपमा विश्वस्त थियो कि थियौँ कि होइन ग्यापु लन्च भएको दिनबाट डे वानबाट हामी व्यापार गर्न सक्छौँ भन्ने कुराको कन्फिडेन्ट त थियो त बिना कन्फिडेन्ट मैले त्यो लगानी पनि गर्दिनँ यो कम्पनी सुरु पनि गर्दिनँ नम्बर वान तर जस्तै एक्सेल टिपको जुन अहिले तपाईँले सँगसँगै अब होइन जोड्नुभयो ट्राभल प्लेटफर्म सबैभन्दा बढी तपाईँको खस्किएको अवस्था छ अहिले हजुर धेरै एयरलाइन्सहरू ब्याङ्क फाइल गरिसकेको अवस्था छ होइन लाताम एयरलाइन्सदेखि लिएर थाई एयरलाइन्सको त्यस्तै समस्या छ सिङ्गापुर एयरलाइन्सले फन्डिङ पायो लुपठाम्सले पनि फन्डिङ पायो कतारको अब होइन कतार एयरलाइन्सले बत्तिस चौतिस हजार होइन तपाईँको लेअफ गर्यो होइन यस्तो इस्युहरू आइरहेको नि तर आजको दिनसम्म ग्यापुले हरेक दिन मान्छे हार गर्दैछ एक्सएल ट्रिपले एकजना मान्छेलाई लेअफ गरेको छैन ओके आजको दिनमा कारण किनभने सायद एक्सेल ट्रिप पनि एकदमै लक्की भयो कि होइन हामीले यसलाई मानौँ कि डिसेम्बर सत्र तारिकमा लन्च गऱ्यौँ हामीले तिन महिनाभित्रमा रातरात राम्रो mm. पपुलेरिटी गेन गर्न पनि mm. सक्यौँ छ सयभन्दा बढी होटल हामीले अन्भर्ट पनि गऱ्यौँ mm. नेपाली ने? नेपाली mm. तर समय वाज़। यो समयमा के छ भने अब अलिकति अब म बिजनेस पर्सपेक्टिभबाट मैले कुरा गर्न खोजेको छु होइन हामीले यो बेलामा तपाईँको टेक्नोलोजी डेभलपमेन्टलाई हामीले पूर्ण रूपमा हामीले पुस गर्न पायौँ कि हामी फुल्ली फोकस भयौँ एन्टायर टिम हामीले नेपालको पाँचवटै डोमेस्टिक एयरलाइन्सहरूलाई हामीले इन्टिग्रेसन गरिसकेका छौँ अब लकडाउन सुरु भएर डोमेस्टिक एयरलाइन्स ओपन हुनासाथ कुनै पनि डोमेस्टिक एयरलाइन्सको तपाईँको टिकट हाम्रो टिपको मोबाइल एपबाट वा एक्सएलटिभ डट कम डट एनपीबाट बुक गर्न पाउनुहुन्छ नेपालको मेजर सिटीमा भएको कुनै पनि होटेलहरू तपाईँले किन्न पाउनुहुन्छ कुनै पनि पेमेन्ट थ्रुबाट ओके होइन पाउनुहुन्छ यो अवस्था छ नि तर यदि यो सिचुएसन नआइदिएको भए हामीसँग संसारकै मेजर कम्पिटेटरहरू थियो उसँग हामी लडिराखेका थियौँ र लड्नुपर्ने हुन्थ्यो होइन जस्तै बुकिङ डट कम एक्सपेरिया अगोडा ओयो होइन जो हाम्रो नेपालको कम्पिटिटर थियो होइन तर अहिलेको अवस्थामा फर द नेक्स्ट तपाईँको टुवेल्भ टु एटिन मन्थ्स बुकिङ डट कम अगोडा र एक्सपेरियाले नेपालमा केही गर्नेवाला छैन नेपाल उनीहरूको लागि एउटा सानो मार्केट हो hmm. उनीहरूले योभन्दा पहिला अरू कन्ट्रीलाई गर्नु बाँकी छ हो hmm. नि उनीहरूले धेरै स्टाफहरूलाई लिआफ गरेको छ धेरै अपरेसनलाई बन्द गरेको छ होइन hmm. त्यस कारण नेपाल जस्तो एउटा सानो देशको लागि उनीहरूले अब फर द नेक्स्ट टुवेल्भ टु एटिन मन्थ्स प्रायोरिटीमा राख्दैन हो hmm. ओयोले त तपाईँको अब इन्टरनेसनल अपरेसनहरू पनि सबै तपाईँको बन्द गरिसकेको नेपालबाट उठिसकेको अवस्था छ होइन यो अवस्थामा सायद वि आर द ओन्ली अनलाइन बुकिङ प्लेटफर्म हो नि हेर्नुहुन्न त हो एकदमै वि आर द ओन्ली अनलाइन बुकिङ प्लाटफर्म हाम्रो कम्पिटिटर छैन त्यसैले विदइिन ट्वे टुवेल्भ टु एटिन मन्थ्स हामीले डेफिनेटली डोमेस्टिक टुरिज्म सँगसँगै नेपालको इन्टरनेसनल टुरिज्मलाई कम्प्लिट टेक ओभर लिन सक्ने अपर्च्युनिटी हाम्रो हातमा आयो आयोज यति जति सुनौलो अवसर एक्सल टिपलाई जिन्दगी कहिले पनि आउँदैन होला होइन र हामी फुल तयारीमा छौँ होइन हामी लकडाउन uh, सकेर ट्राभल मुभमेन्ट सुरु भएको दिनको डे वानबाट नेपालको कुन डेस्टिनेसन प्रमोट गर्ने भनेको सम्पूर्ण क्यालेन्डर हामीसँग तयार छ ओके आजको दिनमा ओके ओके सो त्यसलाई चाहिँ हजुरले भनेपछि दुईवटा रूपमाबाट हेर्नुभयो एउटा चाहिँ दिस इज द टाइम हो यु क्यान इन्भेस्ट अन टेक्नोलोजी अर्को चाहिँ कम्पिटेटर नभएको कन्टेक्स गर्दाखेरि आई थिङ्क अब झनकि रिसिभ हुन पायो एकदम आई थिङ्क यो कुरालाई अझै बुझाउनुको लागि चाहिँ मैले हजुरलाई के क्वेसन सोध्नुपर्छ द्याट आवर अडियन्स रिलेट मोर एक्सेल ट्रिप भनेर दुइटा छ एउटा एक्सेल ट्रिप डट कम छ एउटा एक्सेल ट्रिभ डट कम डट एनपी छ त्यसको बारेमा केही भनिदिनु होला यस्तो अब एक्सएल ट्रिप ग्लोबल भनेको ग्लोबल साइट भनेको वो डट कम जुन मैले टु थाउजन्ड सिक्सटिनमा आजभन्दा चार वर्ष अगाडि अमेरिकाबाट सुरु गरेँ होइन जुन अब तपाईँको हाम्रो अब वर्ल्ड वाइड नै हो होइन जुन सेम लाइक बुकिङ डट कम विथ डिफ्रेन्ट फिचर्स हुन्छ डिफ्रेन्ट टेक्नोलोजीबद्ध कोर सर्भिसेस हो जस्तो हाम्रो एक्चुअल ट्रिप भनेको चाहिँ ओटिए प्लेटफर्म जसलाई अनलाइन ट्राभल एग्रिकेटर भन्छ जुन एक्सपेरिया प्राइस लाइनहरू जस्तै कम्पनी होइन हामीले भेन्डरहरूलाई हाम्रो आफ्नो प्लेटफर्म लिएर आउँछौँ र हामी आफै ओटिए मात्रै होइन कि हामी आफै अनलाइन बुकिङ प्लेटफर्म पनि हौँ र हाम्रै प्लेटफर्ममा कस्टमरहरूले आएर होटेल फ्लाइट बुक गर्न पनि मिल्छ संसारभरि नेपालको डोमेस्टिक एयरलाइन्स र होटेलदेखि अन्तर्राष्ट्रिय होटेलसम्म हामीले त्यो सर्भिस प्रोभाइड गर्छौँ यति mm. मात्रै होइन कि हामीले इन्भेन्ट्री पनि प्रोभाइड गर्छौँ होइन mm. जस्तै नेपालको कुनै पनि कमर्स प्लेटफर्म वा नेपालको कुनै पनि वालेट जस्तै आइएमइपी जस्तै वालेट कुनै mm. पनि वालेट वा कुनै पनि कमर्स प्लेटफर्म वा अनलाइन बिजनेस तपाईँको सर्भिस प्रोभाइडरहरूले म पनि नेपालको होटेल वा संसारभरिको होटल र फ्लाइट बेच्छु भन्छ भने वी क्यान प्रोभाइड सिङ्गल एपिआई ए होइन हाम हामीले ती कम्पनीहरूलाई सिङ्गल एपिआई दियो भने होइन भोलिको दिनबाट होइन त्यो कम्पनी इकमर्स प्लेटफर्म वा त्यो सर्भिस प्रोभाइडरले पनि एक्सेल टिपको संसारभरिको पन्ध्र लाख होटल चार सयभन्दा बढी एयरलाइन्स नेपालको एन्टायर होटेल एन्ड डोमेस्टिक एयरलाइन्सको सर्भिस सेल गर्न सक्छ आफ्नो नाम जस्तै फोर इक्जाम्पल मैले अनुप घिमिरे डट कमबाट हजुरसँग एपिआई लिन सकेँ भने चाहिँ अनुप घिमिरेको एज अ ब्रान्डबाट चाहिँ सेल गर्न पाएछ त्यहाँ कहीँ पनि एक्सेल ट्रिप भन्ने आउने भयो आउँदैन हामी तपाईँलाई फुल्ली तपाईँको अब के अरे के अरे इन्भेन्टिभ दिन्छौँ एपिआई कनेक्ट गर्नुहोस् तपाईँको नेपाल कुन कुन पेमेन्ट एक्सेप्ट गर्ने होइन आइएमई पे अथवा ब्याङ्कको इन्टिग्रेसनहरू गर्ने गर्नुहोस् अनि तपाईँलाई आफ्नो प्लेटफर्म लन्च गर्नुहोस् होइन भनेपछि त्यो हाम्रो व्यापार हो नि अनि हामी यो पनि व्यापार गर्दैछौँ जस्तै तपाईँको नेपालको इन्भेन्ट्री हामीसँग छ भने होइन त्यो इन्भेन्ट्री हामीले म्यानेज गर्छौँ होइन हामीले विभिन्न तपाईँको अन्तर्राष्ट्रिय कम्पनीहरू समन्वय गर्छौँ कि नेपालको इन्भेन्ट्री एक्सेल टिपमा आउनुको मतलब एक्सेल टिप डट कम डट एनपी वा एक्सेल टिप डट कमले नै नेपालमा टुरिस्ट ल्याइदिनुपर्छ भन्ने होइन ओके होइन हाम्रो पार्टनरसिप प्राइस लाइनसँग छ एक्सपेरियासँग छ सी ट्रिपहरूसँग छ भोलि mm. सी ट्रिप वा अन्य कम्पनीले ल्याउने कस्टमर पनि होइन हाम्रो इन्भेन्ट्रीमा mm. आएको हुनसक्छ होइन किनभने यो होल ओटिए प्लेटफर्म यसरी नै चल्छ होइन हामीले देखिने होइन र भित्रको चिजमा डेफिनेटली फरक छ होइन okay. अब म ग्लोबलको कुरा गरेँ हजुर mm. अब जुन ग्लोबलमा हामीसँग जुन किसिमको इन्भेन्ट्री थियो जुन किसिमको किसिमको कम्युनिटी हामीसँग थियो होइन थियौँ तर नेपालको मार्केट कम्प्लिटली फरक थियो किनभने जति बेला मैले एक्सेल्टिभ बनाएँ एक्सेल्टिभ बनाउँदाखेरि यसलाई मैले ब्लक चेन टेक्नोलोजी कोमा होइन तपाईँको फाउन्डेसनमा बनाउनु पर्छ भनेर मैले सुरु गरेको थिएँ mm. किनभने अब ब्लक चेनहरूको हरेक डेटाहरू डिस्ट्रिब्युटेड लेजरमा हुन्छ यसमा mm. पेमेन्ट इन्डस्ट्रीमा तपाईँको धेरै कुराहरू प्रब्लम छ होइन mm. भेन्डरहरू तपाईँको के अरे तपाईँको के mm. अरे ओटिए प्लेटफर्मबाट तपाईँको के छ भने एकदमै डोमिनेट भएको अवस्था छ होइन होटेलहरूले तपाईँको दुई तिन हप्तासम्म पैसा नपाएको समस्या छ होइन कस्टमरले मान्यो कि तपाईँको इस म कि मलाई थाहा छ आजभन्दा धेरै वर्ष अगाडि होइन धेरै वर्ष मलाई थाहा छैन धेरै वर्ष अगाडि म तपाईँको ब्याङ्ककबाट कलुमपुर एयरपोर्टमा गएर म होटेलमा पुग्दा थिएँ बुके मृ भन्ने ठाउँमा त्यहाँ टाइम स्क्वायर भन्ने होटेल छ त्यहाँ पुगेर म बिहान दुई तिन बजे चेक इन गर्न खोज्दाखेरि ढोटो ढोका खुलेन बिहान भएर चाँडोको बेला थियो त्यसपछि बल्ल बल्ल ढोका खुल्यो आउँदाखेरि मसँग रुम छैन सरी वी सोल्ड आउट भन्यो अनि तैँले त बुकिङ अर्कोबाट गरेको थियो थर्ड पार्टी ओटिए प्लेटफर्मबाट उसिलाई कुरा गर भन्यो मैले त्यसको न्यू के अरे युकेको नम्बर प्लस फोर फोरमा कल गर्नु पर्थ्यो आधा घन्टा लगाएर उनीहरूले सरी सरी भन्यो त्यसपछि मलाई त्यसको होटेलको पैसा रिफन्ड गरेर मलाई अर्को होटेलमा रुम दियो तर मैले त्यो त भोग्नु पऱ्यो नि त एक्ज्याक्टली exactly, दुःख भयो होइन यो किसिमको तपाईँको कस्टमरको इस्युहरू यस्ता सबै इस्युहरूलाई सल्भ गर्नुपर्छ अब पेमेन्ट सेटलमेन्ट तुरुन्तै गर्नुपर्छ किन तपाईँको चौध दिन किन तपाईँको एक्काइस दिन होइन भन्ने कुराहरूबाट चाहिँ मानेको होटेलले त्यत्रो कन्स्ट्रक्सन गर्छ तर त्यो छ नि अब तपाईँको बिस पच्चिस चालिस पर्सेन्टसम्म ओटीए खाइदिन्छ कमिसन hmm. अनि यो चिजलाई डिस्टर्ब गर्नुपर्छ भन्ने हिसाबमा हामी ग्लोबल मार्केटमा जिरो पर्सेन्ट कमिसन होटललाई हामी एक रुपियाँ नै चार्ज नगर्ने होइन अहिलेसम्म आजको दिनसम्म हामीले कुनै पनि होटेललाई हामीले एक रुपियाँ चार्ज गर्दैनौँ एक्सेलट्री कम र एक्सट्री दुइटैमा होइन हामीले ग्लोबल मार्केटमा पनि त्यसरी हामीले मार्केट टेक ओभर गर्न सकिन्छ किनभने दे आर मल्टिबिलियन डलर कम्पनी जो हाम्रो कम्पिटिटर छ होइन तर हामीले आफ्नो पकेटबाट थोरै थोरै पैसा लगानी गरेर कम्पनी चलाउन खोजेका छौँ तर पनि आजको दिनसम्म चार वर्षको अन्तर हामीसँग ग्लोबल इन्भेन्ट्री छ हामीसँग राम्रो हुन्छ नि अब टेन्ज अफ हन्ड्रेड जफ मिलियन डलर फन्डिङ भएको अवस्थामा हामीले ग्लोबल मार्केटमा ती कम्पनीहरूसँग कम्पिटिसन गर्न सक्ने क्षमता हामीले राख्छौँ होइन भनेपछि बुकिङ डट कमको स्ट्यान्डर्ड कमिसन कति लिन्छ एउटा होटलसँग फिफ्टिन टु ट्वेन्टी फाइभ पर्सेन्ट फिफ्टिन ट्वेन्टी फाइभ पस अनि हामीले तो लिँदैन हाम्रो बिजनेस रेभेन्यू मोडल के भयो यस्तो अब अब कसै तपाईँ रेभेन्यू मोडलमा जान चाहनुहुन्छ वा तपाईँको गेम प्लान अर्को हो भन्ने कुरा तपाईँले पहिले डिफाइन गर्नु पऱ्यो मैले अघि तपाईँ भने तपाईँले प्रायोरिटी के हो भन्ने कुरामा मैले भने कि तपाईँ इन्टरप्रेनर बन्ने भन्दा पनि तपाईँले के प्रब्लम सल्भ गर्न खोजेको तपाईँले के हो त गर्न खोजेको चिज भन्ने कुरा त्यही प्रायोरिटीमा हुनु पऱ्यो त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो होइन अब अब बुकिङ डट कमसँग अब हामीले के अरे कम्पिटिसन गर्ने भन्ने पनि हाम्रो प्रायोरिटी होइन एक्सपिडिएसँग कम्पिटिसन गर्ने भन्ने पनि हाम्रो प्रायोरिटी होइन होइन हाम्रो प्रायोरिटी भनेको होटेललाई जुन डोमिनेट गरेको छ त्यो सल्भ गर्न खोजेको हामीले जुन जुन दिस प्रब्लमहरूले सल्भ गर्न सकेको छैन त्यो प्लाट्टमलाई एड्रेस गर्न खोजेको जस्तै मानौँ कस्टमरले पे गरेको पैसा त्यहाँबाट तपाईँको पहिला ओटिएलाई गएर ओटिएले धेरै दिन होल्ड गरेर फेरि त्यस पछाडि तपाईँको भेन्डरमा पुग्दाखेरि बिचको कमिसनहरूको जुन लेयर छ नि त्यो कुरालाई कम्प्लिटली डिसइन्टरमिडिएट गरेर होइन भेन्डरबाट तिरिएको पैसा कस्ट भेन्डरसम्म के अरे कस्टमरले तिरेको पैसा भेन्डरसम्म सजिलै र छिटो पुग्नुपर्छ भन्ने कुरा सल्भ गर्न खोजेको क्या हामीले एन्ड कोर एटिब्युट्स अफ होइन अनि जुन चिज हामीले त्यसरी गऱ्यौँ होइन तर सेम चिज हामीले नेपालमा गर्न सक्दैनथ्यौँ किन भन्दाखेरि तपाईँको नेपालमा ब्लक चेन भिट क्रिप्टो करेन्सी सम्पूर्ण कुरा चाहिँ आजको दिनसम्म पनि ब्यान्ड छ होइन यहाँ गर्नै पाइँदैन यहाँ किन्न पनि पाइँदैन बेच्न पनि पाइँदैन ट्रेडिङ गर्न पनि पाइँदैन mm -hmm. यो अवस्थामा हामीले त्यो कम्पनी नेपालमा लन्च गर्न सक्ने सम्भावना त्यो थिएन अनि क्रिप्टो नगरे पनि नेपालले ब्लकचेनलाई पनि एड्रेस गरेको थियो है बिकज क्रिप्टो एन्ड ब्लक कम्प्लिटली टु डिफ्रेन्ट थिङ्स तर के छ भने बुझ्नेले एउटै कुरा बुझ्छ बिटकोइन भनेको ब्लकचेन बुझ्छ बिटकोइन भनेको ब्लक चेन ब्लकचेन भनेको बिटकोइन बुझ्छ र त्यो कुरा बुझाउनै बुझाउँदै हिँड्न पनि हामी यहाँ आउन फुर्सद पनि छैन होइन फुर्सद त्यस कारणले गर्दाखेरि खासै म त्यसको लागि तयारी थिएन तर अब हाम्रो नेपाल टुरिज्म बोर्डको जति साथीहरूसँग एक किसिमको सम्बन्ध बढ्दै गयो चिनिँदै गयो होइन र उहाँहरूले जुन नेपाल भेजिटेबल ट्वेन्टी ट्वेन्टीको पनि तयारी गर्नुभयो भइसके पछाडि सिङ्गापुरमा उहाँहरूसँग मिटिङ भएको थियो म चाइनाबाट सिङ्गापुर आएँ उहाँहरू सिङ्गापुरमा हुनुहुन्थ्यो मिटिङ भइसके पछाडि अब नेपालकै टुरिज्मको लागि चाहिँ अब प्रमोट गरिदिनु mm. पऱ्यो तपाईँहरूको एउटा मिलियन्ज कम्युनिटी बेस छ ओटिए प्लेटफर्म हो किनभने त्यही चिज बुकिङ डट कम अगौडा एक्सपिरियले त गर्दैन mm. गर्दैन होइन तर म त नेपाली हो म एउटा नेपाली सिटिजन भएको नाताले होइन अब नेपालकै तपाईँको एउटा हुन्छ नि व्यापारी भनौँ ना भएको नाताले त्यो मेरो पनि एउटा दायित्व हो एक्ज्याक्टली exactly. होइन mm -hmm. त्यस कारणले ठिक छ एक्सेल टिप भन्ने कम्पनीले नेपालको पर्यटनलाई प्रबन्धन गर्न तयार छ भनेपछि हामी त्यसरी प्लानिङ गर्न थाल्यौँ छुट्टै एउटा प्लाटफर्म बनाउनु भयो हो अब त्यो होइन पहिला हामी विदेशकै ग्लोबल एक्सेल टिभ ग्लोबलले नै ने नेपालको पर्यटनलाई संसारभरि प्रबन्धन गर्ने भन्यौँ र हामी त्यसको लागि तपाईँको चार वर्षको हामीले एग्रिमेन्ट mm गऱ्यौँ नेपाल टुरिज्म बोर्डसँग टु थाउजन्डी होइन अनि हामीले चार वर्षको हामीले एग्रिमेन्ट त्यो त्योभित्र हामीले के गर्यो भने भिजिट नेपाल ट्वेन्टी ट्वेन्टीको पनि हामी अफिसियल ट्राभल पार्टनर बन्ने भन्ने कुरा चाहिँ हामीले त्यहाँ राख्यौँ त्यो भइसके पछाडि किनभने मलाई जहिले पनि लागेको चिज के हो भने डोमेस्टिक टुरिज्म भनेको सबैभन्दा महत्त्वपूर्ण चिज हो एउटा देशको लागि होइन चाइनाको डोमेस्टिक टुरिज्म इन्टरनेसनल टुरिज्मभन्दा ठुलो छ इन्डियाको डोमेस्टिक टुरिज्म इन्टरनेसनल टुरिज्मभन्दा ठुलो छ होइन mm. विदेशबाट इन्डियामा घुम्नै भनेर जाने मान्छे भन्दा पनि तपाईँको मुम्बईबाट दिल्ली दिल्लीबाट बेङ्गलोर बेङ्गलोरबाट अन्त जाने हुन्थ्यो डोमेस्टिक टुरिज्म त्यहाँको विशाल छ होइन र डोमेस्टिक टुरिज्मले यतिसम्म तपाईँको अर्थ राख्छ कि तपाईँको पश्चिमको पैसा चाहिँ पूर्व पुग्ने भयो क्या पूर्वको पैसा चाहिँ तपाईँको दक्षिण पुग्ने भयो यसलाई सर्कुलर इकोनोमी एकदमै इम्पोर्टेन्ट हो डिसेन्ट्रलाइज हुने भयो हो किनभने कुनै पनि देश अगाडि बढ्नको लागि इकोनोमीलाई स्ट्रङ बनाउनको लागि सर्कुलर इकोनोमीको एकदमै ठुलो हात हुन्छ सर्कुलर हो इकोनोमीमै होस्टे सर्कुलर इकोनोमी तपाईँको सर्कुलेट गर्नु पऱ्यो क्या तपाईँसँग भएको पैसा उहाँसँग पुग्नु पऱ्यो यस्तो मानव कि पोखरामा उहाँको एउटा होटेल छ होइन रेस्टुरेन्ट छ होइन चितवनबाट एउटा टिम घुम्न गयो घुम्न जाँदाखेरि त्यहाँको रेस्टुरेन्ट पनि चल्यो भने चितवनको पैसा रेस्टुरेन्ट पोखराको रेस्टुरेन्टमा पुग्यो हो, त्यहाँको होटेल पनि चल्यो हो, अनि पोखराको का मान्छे काठमाडौँमा घुम्न आउँछ हो यताको होटेल पनि चल्यो हो, यताको रेस्टुरेन्ट पनि चल्यो नेपालको टुरिज्म ठुलो छैन mm. नेपालमा तिन करोड जुन जनसङ्ख्या छ नि त्यो थर्टी मिलियन जनसङ्ख्या भनेको धेरै ठुलो विशाल जनसङ्ख्या हो mm. होइन तर यहाँको तपाईँको यदि हामीले बिजनेस वाइज हेर्ने हो भने एकदमै सानो छ होटलहरू थोरै छ हो नि डेस्टिनेसन धेरै छ आजको दिनमा पत्ता लगाउन सकिएको अवस्था छैन नि त अनडिस्कभर्डै छ हो नि भनेको आजको दिनसम्म नेपाल पत्ता लगाइसके पछाडि सायद हजारौँ वर्षदेखि आजको दिनसम्म नेपालमा डोमेस्टिक टुरिज्मलाई कहिले पनि प्रबन्धन गरिएको छैन mm. होइन आजको दिनमा पनि एयरलाइन्स र होटलहरूले होइन डलरै कमाउन चाहन्छ एक्ज्याक्ट exactly. विदेशी नै आइदियोस् मेरो होटेलमा मेरो प्लेनमा विदेशीले नै टिकट काटिदियो भन्ने सिस्टम छ आजको दिनसम्म नेपालीहरू आएर मेरो होटेल वा मेरो रेस्टुरेन्टमा मेरो प्लेन चल्दैन भन्ने किसिमको कन्सेप्ट चाहिँ यहाँको टुरिज्म व्यापारीहरूलाई छ mm. तर एउटा कुरा मलाई विश्वास के ने, हो भने mm. नेपालीहरू एकदमै सोफिस्टिकेटेड छ mm. नेपालीहरूको स्पेन्डिङ पावर एकदमै बढी छ हेर्नु है नेपालीहरू तपाईँ खर्च गर्न सक्ने सामर्थ्य राख्छ विदेशी आएर तपाईँको एक बोतलमा तपाईँको भोलिपल्ट पाँच बजीसम्म उज्यालो पारिदिन्छ हो नि यो यहाँ मात्रै होइन थाइल्यान्डमा पनि यही हुन्छ बालीमा पनि यही हुन्छ हरेक देशमा यही हुन्छ होइन तर यदि नेपाली तपाईँको पोखरा गइरियो भने पाँच हजार रुपियाँ लिएर गएको छ भने होइन उसले तपाईँको एक बोतल दुई दुईपोटल एउटैले एक कार्टुन पनि खाइदिन्छ बिस हजार हो नि अनि उल्टो भोलिपल्ट तिर पैसा तिर्ने बेलामा होटेल चेकआउट गर्ने बेला साथीभाइ फ्यामिलीसँग पैसा मागेर तिरेर कानु फर्किन्छ हो नि अनि यतिसम्म कल्चर एउटा एक किसिमको स्पेन्डिङ कल्चर नेपालमा नेपाली आज भनेको छ नि तर त्यो सम्पूर्ण पैसा विदेशमा गएको छ होइन किनभने विदेश घुम्ने चलन चल हिजोको दिनमा हामी पानी कि दसैँ आयो भने मामा घर जाने भन्ने थियो होइन हो नि त्यो भ्याकेसन नै त तर आजको दिनमा दसैँ आयो भने दुबई जाने थाइल्यान्ड जाने बाली जाने मालदिवस जाने भन्ने चलेको छ होइन त्यस के हुन्छ भन्दाखेरि यदि डोमेस्टिक टुरिज्मलाई यहाँको व्यवसाय र यहाँको तपाईँको गभर्मेन्टले राम्रोसँग प्रमोट गर्ने हो भने सर्कुलर इकोनोमी मात्रै होइन कि नेपालको तपाईँको न्यु डेस्टिनेसनहरू पत्ता लाग्छ नेपालको सम्पूर्ण टुरिज्म तपाईँको इस्टाब्लिस mm. हुन्छ होइन टु थाउजन्ड ट्वेन्टीमा तपाईँको प्रायः सबै होटलले रुम र तपाईँको आफ्नो स्पेस बढाएको छ mm. होइन सबैले ब्याङ्कबाट लोन तिरेको छ लोन लिएको छ होइन हामीले एक्सेल्टिप चलाउनु पर्छ भनेर मैले यो कुरा बोलेको होइन होइन किन म त म त मेरो कम्पनी बढाउनको लागि यतिसम्म म तपाईँको विश्वास गर्छु कि होइन होइन मान कि कोही मान्छे पोखरा जान्नभन्दा पनि मैले मेरो टिमलाई कसरी हुन्छ घरबाट तानेर पोखरा पुर्याउनु पर्छ त्यो प्लान गरेर भन्छु कि त्यो हिसाबको मार्केटिङ हो नि होइन exactly. मान कि मान्छेहरू पोखरा घुम्छ कि घुम्दैन भन्ने कुरा चाहिँ हामीलाई मतलब कुरा होइन क्या होइन हामीलाई के थाहा छ भने हामी घुमाउनको लागि कम्पनी खोल्दैछौँ अब घरबाट खोजी खोजी पोखरा लैजानु पऱ्यो नि त हामीले त हामीले त नयाँ मार्केट क्रिएट गर्नु लागेको हो नि त होइन बनी बनाऊ मार्केटमा मात्रै आएर हामी खेल्न खोजेको त होइन होइन त्यो कुरामा मलाई कुनै पनि शङ्का छैन हरेक नेपालीहरू पोखरा होइन चितवन सबै ठाउँमा घुम्ने छ र हामी घुमाउन सक्छौँ तर मैले भन्न खोजेको के हो भने यहाँको डोमेस्टिक टुरिज्मलाई टिकाउन त पऱ्यो नि त एक्ज्याक्टली हो नि डोमेस्टिक टुरिज्ममा यति पैसा छ त्यो कसैले देखेको छैन फेरि अघि हजुरले भन्नुभयो त्यति ठुलो इकोनोमी छैन त्यति सानै छ भन्नुभयो होइन यहाँको कति ठुलो छ र इन्डस्ट्री कति नै ठुलो छ र आ मैले आज नेपालीसँग स्पेन्ड गर्न सक्ने क्षमता छ पोखराको चितवनको त्यति थोरै रेस्टुरेन्ट चल्नको लागि नेपाली यत्रो धेरै जनसङ्ख्या छ खर्च गर्न सक्छ नि त त्यति थोरै होटेल चढ्न चल्नको लागि नेपालीहरू नै घुमे पुग्छ क्या पुग्छ नि त होइन त्यस कारणले गर्दा नि सर्कुलर इकोनोमीले गर्दाखेरि पैसा पूर्व पश्चिम सबैतिर मोबिलाइज हुने भयो होइन त्यस कारणले हामीले डोमेस्टिक टुरिज्म अब प्रमोसन गर्नुपर्छ त्यो हिसाबमा एक्सेल टिपले नेपालमा पनि नेपाल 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 एक किसिमको आफ्नो जरा गाड्न सक्छ भन्ने सोचले हामीले फेरि टु थाउजन्ड तपाईँको नाइन्टिन ल सेप्टेम्बरतिर हामीले अब हामी नेपालमा लन्च गर्नुपर्छ भन्यौँ म नेपाल आएँ यहाँ फेरि हामी साथीहरूसँग बसेँ होइन अब धेरै अब नेपाल टुरिज्म बोर्ड होटल एसोसिएसन सबैले हामीलाई एकदमै सहयोग पनि गर्नुभयो होइन डिसेम्बर सत्रमा हामीले लन्च पनि गऱ्यौँ रातारात हामीले दुई महिनाभित्रमा छ सयभन्दा बढी होटल हामीले हाम्रो सिस्टममा हाल्यौँ पोखरा चितवन काठमाडौँ सबै ठाउँमा हामीले इभेन्ट पनि गऱ्यौँ सबै ठाउँमा म आफै गएको छु होइन होटेलहरूमा म आफैले गएर भेटेको छु होइन हामीले व्यापार पनि सुरु गऱ्यौँ अब डोमेस्टिक टुरिज्म क्याम्पेन पनि सुरु गर्नुपर्छ भनेर हामीले हाम्रो पोखरा घुमौँ पोखरा भनेर क्याम्पेन पनि लन्च गऱ्यौँ पत्रकार सम्मेलन पनि गऱ्यौँ क्याम्पेन लन्च गरेर एक हप्तामा लटक लकडाउन सुरु भयो भन्यो तर आजको दिनमा हामी के चाहिँ लकडाउन फुलिसके पछाडि मान्छे फेरि घुम्न जान्छ भन्ने कुरो थाहा छ हजुर लाग्दैन हल्का मान्छे अलिकति स्केप्टिकल हुन्छ होला या हुँदैन निस्किन्छ त्यस्तो हुँदै हुँदैन हेर्नुहोस् है किन किन भन्दाखेरि अब तपाईँको यो ह्युमन नेचर हो हजुर हेर्नुहोस् है जस्तै दोस्रो विश्वयुद्ध पछाडि कला थाकेर मान्छेहरूले एकदमै लगजरियस स्पोर्ट कार चढेर हिँड्छ भनेर त्यो त चम्कियो नि त ज्वेलरीकै व्यापार सुन सुनलाउने मान्छे होइन धेरै जन्मिन थाले हिरा लाउन थाले मान्छेले होइन हो नि किन भन्दाखेरि मान्छे त्यो एकदमै टायर्ड भइसक्यो लाइफ भनेको त होइन अब जिउनुपर्छ भन्ने किसिमको हुन्छ मान्छेलाई होइन किनभने मान्छे सिचुएसन अनुसार मान्छेको मन बदलिन्छ हेर्नुहोस् है तपाईँले के गर्ने भनेर मान्छे तिन महिनासम्म घरमा वाक्क भएर बसेको अवस्था छ मुभ हुन पाएको छैन तपाईँले कुरान पढ्नु पढ्नुभयो भने तपाईँलाई मुस्लिम बन्न मन लाग्छ बाइबल पढ्नु पढ्नुभयो भने तपाईँलाई तपाईँको के अरे क्रिस्चियन बन्न मन लाग्छ गीता पढ्नु भयो भने तपाईँलाई हिन्दू बन्न मन लाग्छ होइन राजेश मलको फिल्म हेर्नुभयो भने फाइट गर्न मन लाग्छ नि भनेको मान्छे छिनछिनमा मान्छेको सोच फिलिङ बिहेभियर बदलिन्छ होइन तर जब हामीले क्याम्पेन सुरु गर्छौँ mm -hmm. नि होइन घुम्नुपर्छ भनेर जब होल इन्डस्ट्री तपाईँको लाग्छ नि ए हो त घुम्नु पर्ने रहेछ नि कुरा मान्छेको सोच बदलिन्छ मार्केटिङै है डेफिनेटली हरेक चिज त यो होइन किन भन्दाखेरि यो यो यसलाई मार्केटिङ भन्दा पनि त्यो चाहिँ एउटा भिजुअलाइजेसन मान्छेमा त्यो सोच क्रिएट गरिदिने हो राइटबाट ब्रदर्सले जसरी तपाईँको जुन प्लेन बनायो अथवा स्टिभ जस्टले जसरी तपाईँ एप्पल फोन बनायो होइन उसलाई तपाईँको हार्वर्ड वा स्ट्यान्डफोर्ड युनिभर्सिटीको प्रोफेसरले वा कुनै गीता वा तपाईँको बाइबलमा पढेर सिकेको त होइन नि त आफ्नो होइन त्यो इमाजिनेसन त्यो भिजुलाइजेसनले गर्दाखेरि हो नि त होइन यस्तो mm -hmm. गर्नुपर्छ यस्तो hmm. भइदिए हुन्थ्यो कहीँ न कहीँबाट उसमा त्यो किसिमको इन्सपिरेसन इमाजिनेसन आएको हो hmm. आए नि त होइन यस्तै मान्छेहरूलाई के छ भने म पोखरा जानुपर्छ भन्ने कुरो मान्छेलाई थाहा छैन नि त कतिपयलाई होइन अब यो यो कारणले जानुपर्छ भनेर कसैले भनिदिनु पऱ्यो देखाइदिनु पऱ्यो बुझाइदिनु दे पऱ्यो क्या होइन हजुरले एउटा क्वेसन जस्तै फोर इक्जाम्पल यदि हजुरले यो के भन्छ लक्षण लागू गर्नको लागि लबी गर्न सोच्छु भनेर नेपालमा यस्तो होइन यस्तो छ अब त्यो कहिले पनि सोचेन होइन र अब त्यो इन्टेन्सन पनि कहिले पनि भनेन किनभने अब ब्लक चेन बिट क्वाइन क्रिप्टो करेन्सीलाई डेफिनेट नेपाल सानो मार्केट थियो होइन अब म बाहिर अमेरिकामा अब त्यति व्यस्त पनि थिएँ होइन फन्डिङमै सबै कुरामा व्यस्त पनि थिएँ जसले गर्दाखेरि तपाईँको त्यो कुरा कहिले पनि तर मलाई पटक पटक नआएको होइन अस्ति अर्थमन्त्रीले जुन भनिसक्नु भए पछाडि पनि होइन मेरो बाहिर एक दुई करोड चाड मिटिङ पनि भयो नेपाल राष्ट्र ब्याङ्कका साथीहरूसँग पनि मैले छलफल गरेँ त्यसको भोलिपल्ट त्यहाँ मिटिङ पनि भयो होइन तर के छ भन्दाखेरि यो नभई नहुने चिज हो नेपालको लागि ब्लक चेन भन्ने चिज आज नेपाल तपाईँको दुईवटा विशाल देशको बिचमा भएको देश हजुर होइन जसमा डेटाको सेक्युरिटी छैन एकदमै हो नि हाम्रो देशको सारा नागरिकता र पासपोर्ट इन्फर्मेसन त्यो दुईवटा देशमा होला छ नि होइन एकदमै हो नि मलाई चिज छ मलाई एउटा के अचम्म लाग्थ्यो म सिक्का चाहिँ पुरा डिजिटल स्क्यान भएको छ ऊ गरेछ तिनीहरूलाई थोपा थोपा थाहा छ कि को मान्छे आयो को मान्छे गयो भनेर नेपाल फोन बालै छैन सायद यो दुइटा देशलाई तपाईँ हाम्रो फेस पनि उनीहरूसँग पुगिसक्यो होला डिभाइसको युजको कारणले गर्दाखेरि होइन उनीहरूको नेपालसँग तपाईँको इन्फ्लुएन्सको कारणले गर्दाखेरि होइन किनकि हाम्रो कुनै पनि इन्फर्मेसन यहाँ सेक्योर छैन तर यो ब्लक चाहिँ एउटा यस्तो तपाईँको एउटा टेक्नोलोजी हो जसले यो सम्पूर्ण इन्फर्मेसनलाई होइन सिक्योर गर्न सक्छ डिस्ट्रिब्युटेड लेजरमा राख्न सक्छ ताकि आजसम्म हाम्रो सम्पूर्ण इन्फर्मेसन लिक भयो होला बाहिर गयो होला तर यो टेक्नोलोजी युज गर्न सकियो भने होइन यसले धेरै कुराहरू सल्भ गर्छ डेटा सेक्युरिटी पेमेन्ट कृषिमा लागु हुनसक्छ तपाईँ हामीले सुन्छौँ नि त पैसाको होइन होइन कृषकले तपाईँको तपाईँको अन्न उत्पादन गर्छ तर उसले बजारमा आफ्नो मूल्य पाउँदैन बिचको काला बजारीहरूले खाइदिन्छ तर यदि हामीले त्यो सप्लाई चेनमा अथवा त्यो एग्रिकल्चरमा त्यो लजिस्टिकमा होइन वा म्यानुफ्याक्चरिङमा हामीले ब्लक चेन टेक्नोलोजीलाई युज गर्न सक्यौँ भने त्यसले धेरै त्यो लुप होलहरू त्यो विकनेसेसहरू तपाईँ यो कालाबजारी तन्त्र चिजहरूलाई चाहिँ ब्लक गर्छ होइन त्यो तपाईँको इन्टरमिडिएट्री सिस्टम जुन मिडिल मेन सिस्टमहरूलाई यसले त्यो कम्प्लिटली होइन यसले इराडिकेट नै गर्छ अनि नेपालमा ब्लक चेन ब्रोजेक्टमा चाहिँ धेरै कम छन् होइन अनि त्यो कन्टेस्टमा हजुरलाई कति कति लाग्दैन मैले पनि मैले नै यो यसको लिड लिनुपर्छ कस्तो छ कस्तो छ भने अब लिड लिनुपर्छ भन्दा पनि होइन त्यो छ नि गभर्मेन्टले चाहेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले चाहेको अवस्थामा डेफिनेटली मैले आफ्नो तर्फबाट गर्नुपर्ने सपोर्ट सबै गर्छु होइन अब यतिसम्म गर्छु कि त्यो तपाईँको पोलिसी मेकिङदेखि लिएर यस नेपाल भन्ने देशलाई यस्तो किसिमको टेक्नोलोजी बन्नुपर्छ होइन जस्तो मान कि अहिले तपाईँको नेपाल सरकारले घोषणा गरे कि नेपालको नेसनल पेमेन्ट गेटवे बन्नुपर्छ भन्ने uh -huh. कुरा आएको छ नि होइन नेपाल सरकारले नेपालको नेसनल पेमेन्ट गेटवे बनाउने भन्ने कुरा आएको छ होइन अब मैले ती नेपाल राष्ट्र ब्याङ्कका साथीहरूलाई रा मैले भनेको छु कि यदि नेपाल सरकारले नेपालको आफ्नै पेमेन्ट गेटवे बनाउने सोच्छ भने यो यो र यसरी यसरी बनाउनुपर्छ भनेर मैले भनेको छु किन भन्दाखेरि कुनै त्यो भनेको एउटा कन्ट्रीको तपाईँको एसेट्स हो हाम्रो mm. पर्सनल युजरको कुनै पनि डेटा वा एसेट्सहरू लिक हुनु पनि भएन exactly. एक्ज्याक्ट यसरी यसरी गर्नुपर्छ भनेर मैले भनेको छु होइन र यदि तपाईँको मानको पोलिसीमा होइन हरेक mm. चिजमा यदि ब्लक चेन युज गर्नुपर्छ भन्नुहुन्छ भने होइन विदाउट mm. एनी कस्ट इन्टरनेसनल जति पनि रिलेसन मेरो छ होइन त्यो सबै युज गरेर मैले बनाउन तयार छु किनभने मसँग आफ्नै तपाईँको एउटा ट्राभल प्लेटफर्म भयो एक्सएलपी मेरो आफ्नै तपाईँको ब्लक चेन वालेट छ मेरो आफ्नै ट्रेडिङ प्लेटफर्महरू छ मेरो आफ्नै टोकनहरू छ होइन भनेको ब्लक चेन र तपाईँको क्रिप्टोको फिलभित्र सबै क्षेत्रमा म छु होइन र कुनै पनि क्षेत्रको अब जति पनि तपाईँको अब इनिसिएटरहरूदेखि लिएर सबैसँग राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि त्यो कनेक्सन मैले बिल्ड गर्न सक्छु हो नि त्यो एउटा प्लस पोइन्ट हो देखिनँ र दोस्रो चिज के छ भने नेपालले आजभन्दा तिन वर्ष अगाडि बिटकइन वा क्रिप्टोकरेन्सीलाई ब्लक गर्नुभन्दा पनि मलाई त के लाग्छ भने नेपालले त्यो बेलामा रेगुलेट गरिदिनु पर्थ्यो त्यो बेलामा यति तपाईँको संसारभरि तपाईँको यति क्रेज बढेको थियो कि होइन बढेको थियो कि नेपालले टेन्स अफ बिलियन डलर लगानी भित्राउन सक्थ्यो hmm. यो संसारले के गर्छ आइएमएफले के भन्छ होइन भारत अमेरिकाले के भन्छ भन्दा पनि कसरी हाम्रो देश बन्छ भन्ने कुरा महत्त्वपूर्ण होइन एक्ज्याक्टली होइन exactly. पहिला पैसा भित्रऊ न देशमा hmm. रोजगारी पहिला बढाउन न होइन म्यानुफ्याक्चरिङदेखि लिएर हाइड्रो पावरदेखि लिएर सबै कुरा बढाउन न होइन भोलि फेस गरौँला नि त अर्को देशको करेन्सीसँग म्याच खाएन भने exactly. हो नि भोलि द कन्ट्रीले तपाईँको आइएमएफसँग डिल गर्न त होइन भनेर आज अर्को कन्ट्री चाइनाले डिजिटल करेन्सी बनाउन थाल्ने mm. इन्डियाले रिसर्चमा तपाईँको त्यत्रो पैसा खर्च गरेको छ फेसबुकले लिब्रा हो नि फेसबुकले तपाईँको लिब्राको इनिसिएसन गरेर अगाडि बढ्यो अमेरिकन गभर्मेन्ट आफै त्यहाँ अगाडि बढिरहेको छ आज संसार तपाईँको लागिरहेको छ नि त होइन यो अवस्थामा नेपालले ब्ल बन्द गर्नुपर्ने कुनै कारण नै थिएन स्टुपेट भयो यो त कस्तो भइदियो भन्दाखेरि संसारमा तपाईँको छ नि सबैभन्दा पहिलोपल्ट हुन्छ नि अब यो चाहिँ खतरा हो यो त खत्तमै हो यो हुनु हुँदैन भनेर पहिले झ्यामझुम बन्द गऱ्यो डराउने बानी छ क्या नेपालमा चौरासी हजार मेगावाटभन्दा बढी बिजुली उत्पादन हुन सक्ने क्षमता छ अरे क्या हो नि अनि बिटपोइन माइनिङको लागि विद्युतको एकदमै ठुलो आवश्यकता पर्छ Okay, yes. नेपालको ज्याला पनि सस्तो छ नेपालको बिजुली पनि सस्तो हुन्छ हो नि र फरेन इन्भेस्टमेन्ट भिटाउन सक्ने एकदमै ठुलो अपर्च्युनिटी गुड फर माइनिङ यो अवस्था के छ भने एउटै माइनिङ कम्पनीहरूले बिलियन्स डलर लगानी गर्न सक्ने क्षमता राख्छ एउटै कम्पनीले बिलियन डलर क्षमता क्षमता राख्छ भने नेपालको इलेक्ट्रिसिटी कन्जम्सन भयो नि त अब हामीले भारत बङ्गलादेश पाकिस्तानलाई बेच्नुपर्छ भने छैन आफ्नै देशलाई भोलि माइनिङ सेन्टर खोल्छ भने यहाँ कति जब क्रिएसन होला दसौँ हजारको रोजगारी सृजना हुन्छ नि त होइन भोलि नेपालकै तपाईँको यङ्गर जेनेरेसनहरूले तपाईँको माइनिङदेखि लिएर ब्लक चेन टेक्नोलोजीमा लाग्ला नि त आज तपाईँको विदेशबाट बिट क्वाइन के के भन्दै नेपालमा आएर धेरै तर जेन्युन होइन पी नेटवर्क ने के भन्ने आजभन्दा दुई वर्ष अगाडि पनि थियो होइन होइन यो स्क्याम हो एक्ज्याक्टली exactly. फ्रड हो मैले यो बारेमा बोलिदिनै पर्छ तपाईँ अहिले यसमा मौका पनि भयो किनभने दिस इज नथिङ एबाउट ब्लक चिन एन्ड बिट क्वाइन होइन तपाईँले त्यो एप डाउनलोड नै गर्नुभयो भने पनि तपाईँले ब्लक चेन देख्नुहुन्न भेट्नुहुन्न कहीँ पनि हो नि यस्तो किसिमको फन्डा संसारमा भइरहेको छ होइन उनीहरूले म टु थाउजन्ड नाइन्टिनमा यो गर्छु भने टु थाउजन्ड ट्वेन्टीमा यो गर्छु भने आज टू थाउजन्ड ट्वेन्टी वानमा यो गर्छु भन्दैछु uh -huh. माइनिङ मोबाइलबाट माइनिङ गराउँछु भनेर हिँड्दैछु uh -huh. माइनिङ कसरी हुन्छ त थाहा पाउनु पऱ्यो नि त exactly. पहिला माइनिङ कसरी एक्ज्याक्टली exactly माइनिङ कसरी हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त होइन दे आर ओन्ली कलेक्टिङ डेटा मान्छेको नाम इमेल फोन नम्बर एप हुन्छ एप तपाईँको डाउनलोड बढाउन पायो दे आर ओन्ली कलेक्टिङ यो डेटा यु आर नट गोइङ टु रिसिभ अ सिङ्गल सेन्ट अफ बिट क्वाइन अर एनी क्रिप्टो करेन्सी अनि एउटा हजुरको क्वेसन हामी नेपालीको डेटा त्यति एक्सपेन्सिभ छ र किनभने यस्तो नेपालीको डेटा भन्दा पनि मान्छेलाई एक किसिमको के चाहिँ तपाईँलाई मान्छेलाई एक किसिमको तपाईँको कन्फ्युजन छ भने ओहो यहाँ त पिटकाइन पाइन्छ क्रिप्टो पाइन्छ माइनिङ गर्ने रे पैसा दिनमै महिनामा यति कमाउनु पाइन्छ भने लोभले अमेरिका युरोप हुँदै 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 नेपालमा भर्खर आइपुगेको यो त दुई वर्ष अगाडि पनि मैले देखेको एक्ज्याक्टली यहाँ आइपुगेका रहेनछ अहिलेदेखि कस्तो कस्तो भन्ने मान्छेहरूले तपाईँको फेसबुकमा सेयर गरेर देखेको छु मलाई कमेन्ट गर्न मन लागेन है इन्टेलेक्चुअल मान्छेले पनि पोस्ट गरेर देखाएको छु मैले केही पनि भनेन हेरी मैले आजको दिनसम्म मैले त्यो उसलाई भने पनि छैन कारण के अनि आफूले बुझ्नु सक्नु पऱ्यो क्या होइन दे आर ओन्ली कलेक्टिङ डेटा नो बडी इज गोइङ टु गेट एनिथिङ फ्रम देम किनभने उनीहरूसँग जब हन्ड्रेड अफ मिलियन डेटा हुन्छ नि होइन उनीहरूले सायद अर्को वर्ष टु थाउजन्ड ट्वेन्टी टूमा अर्को कुनै एउटा कम्पनी लन्च गर्छ एन्ड दे अलरेडी हेभ डेटा होइन त अथवा त्यो डेटाबेस अर्को कम्पनीलाई कि बेच्छ उसले अलिअलि पैसा कमायो हो नि भनेको कुनै पनि कम्पनीलाई डेटा त चाहियो नि त एक्ज्याक्टली सो दे आर ओन्ली कलेक्टिङ डेटा होइन यो अब किनभने त्यो कसैले बिटकइन पाउने कसैले केही हुनेवाला पनि छैन होइन होइन र त्यो एपै डाउनलोड गर्दा त्यो कुरा देखिँदा पनि देखि टोटल स्क्याम पिपिआई इज अ टोटल स्क्याम है अर्को एउटा मेरो हजुरलाई यो क्वेसन चाहिँ जस्तै फोर इक्जाम्पल ब्लक नीति नेपालमा भएको भए चाहिँ हामीले एक्सेल टिप डटकमको टेनपीहरू बनाउनु पर्थेन हाम्रो एक्जिस्टिङ सिस्टमलाई नै इम्प्लिमेन्ट गर्दै हुन्थ्यो यदि अब तपाईँको क्रिप्टो करेन्सी वा बिटकोइनहरू नेपालमा रेगुलेट भइदिएको भए हामीले okay. ग्लोबल प्लेटफर्म नै ने नेपालमा लन्च गर्न पनि सक्थ्यौँ होइन तर खासै नेपालमा क्रिप्टो युजर छैन होइन त्यस कारणले गर्दाखेरि नेपालमा हामीले व्यापार नै गर्ने हो भने नेपालकै पेमेन्ट गेटवे नै हामीले लन्च गर्नु पर्थ्यो होइन र क्रिप्टो भन्दा पनि नेपालको लागि नेपालको कुनै पनि ब्याङ्क कार्ड ई सेवा वा आइएमपी युज गरेर संसारभरि बुकिङ गराउन सक्ने प्लेटफर्म चाहिएको थियो नि ने त नेपाललाई होइन हामी I एज mean, अ बिजनेस पिपुल तपाईँको नेपालमा क्रिप्टो बिटकोइनको व्यापार हुँदैन यो अब अहिले ब्यान पनि छ लिगल भएर पनि यहाँ व्यापार हुँदैन हो होइन त्योभन्दा ठुलो कुरा के थियो हाम्रो लागि च्यालेन्ज थियो कसरी नेपालकै ब्याङ्क कार्ड युज गरेर संसारभरि बुकिङ दिलाउन सक्ने भन्ने मात्रै हाम्रो कन्सेप्ट भयो okay. किनभने नेपालको ब्याङ्क कार्ड इन्डियाभन्दा बाहिर चल्दैन थियो अनि त्यो कुरालाई चाहिँ जसले चाँडै सल्भ गर्छ चा, त्यसलाई इम्प्लिमेन्ट गरिहालौँ भन्ने मान्छेहरू भयो तर अब अब भोलिको दिनमा यदि चाँडै अब नेपालमा मानौँ यही वर्ष क्रिप्टो रेगुलेट भए पनि सायद एक्सेल ट्रिप नेपालले क्रिप्टो एक्सेप्ट गर्छ भन्ने मलाई लाग्दैन तुरुन्तै एउटा म मेरो कन्फ्युजन क्लियर गरिदिनु जस्तै फि एक्जाम्पल क्रिप्टो एक्सेप्ट नगरिकन पनि त हामीले ब्लक्स एन्ड टेक्नोलोजीलाई इम्प्लिमेन्ट गरेर गर्न सक्छौँ हेर्न सक्छौँ सो भोलिको दिनमा यदि नेपालले क्रिप्टोलाई चाहिँ के अरे इलिगलै राख्यो तर ब्लक चेनलाई चाहिँ एक्सेप्ट गर्यो भन्दाखेरि चाहिँ हाम्रो एक्सेल ट्रिप डट कमलाई चाहिँ नेपालमा इम्प्लिमेन्ट गर्न सकिन्छ सकिन्छ त्यो गर्न सकिन्छ तर नेपालमा प्रपर रेगुलेसन नबनेसम्म हामी त्यो रिस्क मल्न तयार हुँदैनौँ किन भन्दाखेरि अब एक्सेल ट्रिप ग्लोबल एउटा विशाल बनिसकेको अवस्था छ होइन एउटा ठुलो स्ट्रक्चर छ प्लस इन्टरनेसनल डेटामा खेल्दाखेरि चाहिँ हामीसँग इन्टरनेसनल डेटा छ हामीले इन्टरनेसनल डेटा इन्टरनेसनल कम्युनिटी नै एनफ छ एक्सलटिप ग्लोबलमा जस्ट बिकज एक्सएल टिप नेपाल नेपालमा लन्च गरेको कारणले गर्दाखेरि मैले एक्सेल टिप ग्लोबल वा बाहिरी भेन्चरको म रिस्क लिन सक्दिनँ एक्ज्याक्ट exactly. त्यस कारणले सायद केही वर्ष okay. नेपालमा क्रिप्टो रेगुलेट भए पनि मैले क्रिप्टोको व्यापार हो okay. एक्सेप्ट okay. गर्दिनँ ओके अनि अर्को एउटा क्वेसन जस्तै फोर इक्जाम्पल हजुरले एक्सेल टिप डट अब इथमिक सेन्स इन्टरनेसनल एक्सेल टिप डट कम जुन ग्लोबल मार्क एग्री हुनुहुन्छ त्यो कन्ट्याक्समा चाहिँ हामीले ग्षेम् त्यहाँ रेभिन्यू मोडलमा चाहिँ अहिले सोचेको छैनौँ या कमिसन बेच्दै पनि मल्डमा जाँदैनौँ भन्नुभयो बिकज इट्स चाहिँ बिग बिजनेस त्यसको एउटा ठुलो पाइ पाए पनि मेबी एज अन एन यु विल फिगर आउट अ वे टु मेक मनी तर नेपालको कन्टेक्समा चाहिँ दिस इज नट अ भेरी लार्ज मार्केट चाहिँ स्मल मार्केट होइन बट देन इन्डस्ट्री छ तर सानो छ त्यो कन्ट्याक्समा पनि हजुरले कमिसन नलिकन खेल्दाखेरि त भोलिको दिनमा त हाउ डु मेक मनी भन्ने कुरा हो कि यस्तो mm. अब नेपाल हामीले अन्तर्राष्ट्रिय मार्केटलाई हेर्दाखेरि नेपालको मार्केट सानो हो होइन हामीले तपाईँको स्टार्टअपहरू प्रायः भ्यालुएसन खेल गेम खेल्छ भेल्युएसन गेमको कुरालाई हेर्ने हो भने नेपालको स्टार्टअप वा मार्केटबाट भेल्युएसन आउँदैन हो नि तर यदि हामीले नेपालकै मार्केट हेर्ने हो भने थर्टी मिलियन पपुलेसन भनेको राम्रो पपुलेसन हो अमेरिकाको पपुलेसन थ्री हन्ड्रेड मिलियन हो होइन इन्डोनेसियाको फोर्थ लार्जेस्ट फोर हन्ड्रेड मिलियन त्यो अन्त दस गुणा कम त हो नि जम्मा एक्ज्याक्टली होइन त्यसै थर्टी मिलियन पपुलेसन सानो पपुलेसन त डेफिनेटली होइन होइन तर पनि के छ भन्दाखेरि मैले बाहिर जति पैसा लगानी गर्नुपर्छ नि त्यसको मैले नेपालमा सायद पाँच पर्सेन्ट पनि गर्नु पर्दैन यो मार्केट क्याप्चर यो मार्केट क्याप्चर गर्नको लागि होइन भर्जिन मार्केट छ मैले आजकै दिनमा जुन मैले ग्यापको कम्पनी जुन लन्च गरेँ नेपालमा मलाई लाग्दैन कि नेपालको मार्केट इकमर्स तपाईँको फ्रेन्डली भइसक्यो अहिले नै बनाउने बाँकी छ मलाई लाग्दैन कि नेपालमा अहिले अहिले नै नम्बर वान नम्बर टू ऱ्याङ्क गरिहाल्ने अवस्था छैन होइन हिजो कोही नभएको बेलामा एउटा आएर सुरु गर्यो त्यही नै नम्बर वान भयो होइन चलाउन सक्यो चलाउँदै गयो होइन होइन दिन बढ्दै गयो वर्ष बढ्दै गयो होइन हो नि उनीहरू तपाईँको चार पाँच छ सात आठ नौ दस वर्ष कति हुँदै गयो होइन ना आजसम्म चल्दै गयो नम्बर वान हुँदै गयो किनकि डेफिनेटली उनीहरूले दुई वर्ष चलाउँदा तिन वर्ष चलाउँदाखेरि डेटादेखि लिएर सबै कुरा त बढ्दै जान्छ नि त एक्ज्याक्टली त त्यो आधारमा नम्बर वान दिस इज द बिगेस्ट कम्पनी दिस इज द लार्जेस्ट कम्पनी भन्ने अवस्था छैन होइन जसको सुरुवात डेफिनेटली हामीले ग्यापुको मार्फत नट ओन्ली ट्रेडिसनल प्लेटफर्म कि कमर्स प्लेटफर्ममा पनि हामीले एक किसिमको तपाईँको चाहिँ डिस्ट्रप्सन ल्याउन खोजिरहेका छौँ अनि फेरि मैले त्यही कुरा जोडेँ के अरे ग्यापुमा पनि नो कमिसन लागि तर भोलिको दिनमा चाहिँ हामी अझै एक वर्ष हामी तपाईँको जिरो पर्सेन्ट कमिसनदेखि लिएर जति पनि हामीले अब आफ्नो युएसपी हामीले मार्केटमा ल्याएका छौँ ग्यापको मेन अब्जेक्टिभ होइन हामी त्यसलाई नै क्यारी गर्छौँ तपाईँले सोध्न खोज्नु भएको छ ग्याप कसै टिक छ भन्नु खोज्नु भएको होइन पैसा कमाउने न कोही न कोहीबाट केही न केही कमाउने हो नि त कि तेस्ट हुनु पऱ्यो व्यापार सुरु गर्यो भन्दैमा पैसै कमाउनु पर्छ भन्ने हुँदैन तपाईँको भने मेन अब्जेक्टिभ के हो त तपाईँको एन्ड गोल mm. end, mm. Nepal, के हो त डेफिनेटली एट द एन्ड म पनि सफल बन्न चाहन्छु म पनि पैसा कमाउन चाहन्छु भने म पनि धनी बन्न चाहन्छु ग्यापु वान अफ द बिगेस्ट कम्पनी बनाउन चाहन्छु नट ओन्ली नेपाल साउथ इस्ट एसियामा सकिन्छ भने ग्यापुलाई तपाईँको चाहिँ न्युक स्टकमा गएर लिस्ट नै गराउन चाहन्छु नेपालको पहिलो कम्पनी अन्तर्राष्ट्रिय स्टक स्टकसँग लिस्ट भयो भने देखाउनै चाहन्छु mm. तर होइन mm. त्यसको नि स्टेज त हुन्छ नि त होइन हुन त hmm. त्यसको नि स्टेज त एउटा हुन्छ अहिले प्राथमिकतामा पैसा छैन किन यदि हामीले आजको दिनमा कुनै पनि म आजको यहीँ भनिहाल्छु यदि कुनै पनि टेक स्टार्टअपले सुरुको अवस्थामा होइन रेभेन्यू hmm. मोडलमा जान खोज्यो भने प्रफिट मोडलमा जान खोज्यो भने होइन त्यो कम्पनीहरू टिक्दैन hmm. पैसा कमाएर कम्पनी टिक्ने होइन कम्पनी बढाएर युजर बेस बढाएर मार्केट सेयर कब्जा गरेर होइन क्रिएट गरेर होइन कम्पनी बन्ने हो जब तपाईँसँग तपाईँको युजर बेस हुन्छ जब तपाईँले किसिमको मार्केट सेयर कब्जा गर्नुहुन्छ जब तपाईँको कम्पनीमा कम्पनीको मार्केटमा ट्रस्ट बिल्ड भइसकेको छ हो नि अनि अटोमेटिक तपाईँसँग तपाईँ के छ नि सेल त हुन्छ नि त फर द नेक्स्ट थ्री इयर्स कुनै पनि कम्पनीले रेभेन्यू मोडल चाहिँ हाल्नु हुँदैन जब मैले पैसा कमाउनु पर्छ भने सोध्छु नि हरेक चिज कस्टमरलाई महँगो पर्न थाल्छ होइन भन्नु त हो नि भनेको यदि यदि तपाईँले देखेको सपना होइन मान कि ग्यापु हो भने होइन ग्यापुको लागि तपाईँले सेक्रिफाइस गर्न सक्नु पऱ्यो हो नि होइन म यतिसम्म विश्वास राख्छु कि जबसम्म मैले फन्डिङ पाउँदिनँ तबसम्म मैले नै लगानी घरबारी गाडी बेचेर पनि मैले ग्यापुलाई टिकाउनु पर्छ भन्ने मैले होइन <muchanly> विश्वास गर्छु किनभने यो मेरो सपना हो यो मेरो बच्चा हो त्यही चिज मैले गरिराखेको छु अझै पनि हामी किन मानौँ कि मैले दस करोड यो वर्ष लगानी गरेर मैले ग्यापुलाई सफल बनाउन बना। त सक्दिनँ नि मैले बिस करोड लगानी गरेर मैले सफल बनाउन बना। त सक्दिनँ बना। नि तर जबसम्म मैले लगानी गर्नुपर्छ तबसम्म लगानी गरिराख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो आत्मविश्वास मसँग छ मैले सकिनँ भने मैले खोजेर पनि ल्याउनुपर्छ भन्ने कुरा चाहिँ आत्मविश्वास मसँग छ नि त्यो कारणले का गर्दाखेरि मेरो सोच भनेको लगानी कति गर्नुपर्छ भन्ने चिज छैन यो गो विथ द फ्लो भन्ने चिज हो okay. नि yeah. आज मैले दस लाख गर्नु पर्ला अर्को महिना मैले बिस लाख गर्नु पर्ला त्यो पनि मेरो सोचको कुरा होइन होइन yeah. मानव यो एक वर्षभित्रमा ग्यापुबाट व्यापार गरेर यति पैसा कमाऊ भन्ने मेरो लक्ष्य होइन yeah. मेरो लक्ष्य के हो भने यो एक वर्षभित्रमा ग्यापुले नेपालको एउटा राम्रो मार्केट सेयर कब्जा गर्नुपर्छ भन्ने लक्ष्य हो यो एक वर्षभित्रमा नेपालको वान अफ द लिडिङ कमर्स प्लेटफर्म बन्नुपर्छ भन्ने मेरो लक्ष्य हो अर्को mm. वर्ष ग्यापु mm. मार्केट प्लेस नेपालबाट बाहिर देशमा एक्सपान्सनमा जानुपर्छ भन्ने मेरो लक्ष्य हो mm. ताकि यहाँको स्टोरी मैले अर्को देशमा गएर बेच्न पाएँ अर्को mm. देशको सक्सेस स्टोरी मैले नेपालमा सेयर गर्न पाएँ हो mm. mm. यान, नि यहाँ यहाँनिर कतै पनि मैले कति लगानी गर्नुपर्छ अथवा मैले कति कमाउने भन्ने चिजै छैन अनि कुरा चाहिँ सस्टेनेबिलिटीको कुरा चाहिँ यस्तो सस्टेनको कुरा के भने मैले तपाईँको आजभन्दा सत्र अठार वर्षदेखि अस्ति पनि भने म दिनकै सत्र अठार घन्टा काम गर्छु होइन डेफिनेटली दिनको आठ घन्टा काम गर्नेले भन्दा मैले अलिक धेरै पैसा कमाएँ नि त होइन त्यही पैसा मैले रिइन्भेस्ट गर्दैछु ए ओके त्यही नि रियालिटी त्यही होइन किनभने मैले कमाएको चिज त मैले कहाँ राख्ने र ब्याङ्कमा राखेर ब्याङ्कले नै दिँदैन हो नि घर मलाई एउटा भए पुग्यो एउटा भयो जग्गा मलाई किन चाहियो होइन त्यहाँ धान फल्यो भने धानको पैसा कति नै आउँछ र अस्ति हजुर भन्दाखेरि मलाई कस्तो इन्ट्रेस्टिङ लाग्छ भन्दाखेरि म के अरे जग्गा जमिनमा इन्भेस्टमेन्ट गर्ने मान्छे होइन भन्नु थियो यस्तो मान कि म रियल इस्टेट यस्ता कुराहरूमा किनभने मलाई कसै म एकदमै क्रेजी हेर्नु है होइन म डिस्ट्रप्सनमा विश्वास गर्छु रिभोल्युसनमा विश्वास गर्छु होइन होइन किनभने हामी हामी जम्मा तपाईँ के छ भने तपाईँको साठी सत्तरी सय कति वर्ष बाँच्छौँ कि हामी आठै घन्टा सोध्छौँ समय नै छैन कि मलाई म अहिले मान्यो कि तपाईँको सैँतिस जस्तो वर्ष भयो म अस्ति भर्खरै पच्चिस छब्बिस वर्ष भएको मलाई याद छ सके दस वर्ष बितिसक्यो समय oh, oh. छैन नि मलाई hmm. एकदमै छिटो छिटो गर्नु कि ताकि मैले अबको चौध पन्ध्र वर्षमा एउटा विरासत बनाउन पाऊँ हो नि ताकि मेरो छोरी तपाईँको बिस पच्चिस वर्ष हुँदाखेरि मेरो मैले बनाएको सम्पूर्ण होइन एउटा व्यापार वा मेरो चेयर छोरीलाई जिम्मा दिएर म नै रिटायर त हुनु पऱ्यो जिन्दगीभर काम गर्दै हिँडेर त भएन नि त मेरो नै एउटा फ्यामिली छ परिवार सबै कुरा छ नि त होइन तर के छ भन्दाखेरि त्यही हो मेन भनेको अब तपाईँको होइन मेन इन्सपिरेसन के हो होइन त्यो चिज सबैभन्दा म महत्त्वपूर्ण कुरा हो हेर्नुहोस् है लाइफमा चाहिँ mm. त्यस कारणले मैले अब तपाईँको छ नि अब जति पैसा कमाएँ कमाएन त्यो फरक चिज हो होइन मभन्दा पैसा धेरै कमाउने नेपालमा हजारौँ मान्छेहरू छ होइन mm. mm. तर के छ भने मसँग जे छ त्यो म सही ठाउँमा लगानी गर्न चाहन्छु म त्यसलाई मल्टिप्लाई गर्दै लान चाहन्छु mm. म आज लगानी गरेर एक वर्षमा बाह्र पर्सेन्ट होटल खोलेर दिनको वर्षको बाह्र पर्सेन्ट आरवाही गर्न चाहन्न नि त म सकेसम्म चाहन्छु कि वर्षमा टेन थाउजन्ड टाइम बढोस् न होइन अथवा वान थाउजन्ड टाइम बढोस् न होइन जस्तै मानव ग्यापुको अहिलेको अहिलेको भ्यालुएसन ल जस्तो मानव तपाईँले जति पनि राख्न सक्नुहुन्छ नि तर म भन्छु ग्यापुको भ्यालुएसन एक करोड दिएर म आज एक पर्सेन्ट नै बेच्दिनँ भनेको मतलब सय करोड होला तर त्यो नै बेच्दिनँ भन्नुभयो हजुरले होइन बेच्दिनँ यदि मलाई कसैले ग्यापोमा एक करोड लगानी गर्छु मलाई एक पर्सेन्ट दिनुहोस् भने म बेच्दिनँ नि त यसको मतलब ग्यापुको भ्यालु सय करोड पनि होइन अथवा दस करोड नै होइन मलाई थाहा छैन तर म एक पर्सेन्ट तर म त्यो एउटा सिचुएसन क्रिएट गर्न चाहन्छु कि भोलि मैले एक पर्सेन्टको लागि दस बिस पचास करोड पैसा लिन भए त्यसको लागि मैले एउटा इस्टाब्लिस त गर्नुपऱ्यो नि एक्ज्याक्टली होइन त्यो त्यो मोमेन्टम त क्रिएट गर्नुपऱ्यो नि त पऱ्यो नि होइन त्यो युजर बेस त्यो मार्केट सेयर त कब्जा गर्नु पऱ्यो नि मलाई यो पनि क्लियरली थाहा छ कि एक पर्सेन्टलाई भोलि मैले दस बिस पचास सय करोड पैसा लिनको लागि नेपालको मार्केटबाट निस्कनु पर्छ किनकि यहाँ भ्यालुएसन त्यति राम्रो आउँदैन साउथ इस्ट एसिया किनभने ग्यापो भन्ने कम्पनी मैले आजभन्दा चार वर्ष अगाडि नै अमेरिकामा दर्ता गरेँ ब्याङ्क खाता छ सिङ्गापुरमा दर्ता गरेँ ब्याङ्क खाता छ म कमर्स प्लेटफर्म अमेरिकामै दर्ता गर्न चाहन्थेँ तर हामीसँग त्यति ठुलो पैसा थिएन कि अमेजनसँग फाइट गर्ने होइन तर चार वर्ष पछाडि जब मैले नेपालमा व्यापार गर्न सुरु गरेँ नि होइन सायद नेपालमा त कम्पिटिसन गर्न सकिन्छ कि होइन यहाँ त खासै तपाईँको इकमर्सले त्यस्तो बबाल गरेको अवस्था छैन अमेरिका इन्डिया जस्तो छैन अनि मलाई लाग्यो कि सायद एक वर्षभित्रमा हामीले मार्केट टेक ओभर गर्न सक्छौँ भनी mm. लाग्यो होइन mm. हेर्दाखेरि प्र्याक्टिकल रूपमा हाम्रो कम्पिटिटरहरू छ एउटा दुईवटा होला मार्केटमा mm. तर ग्यापुले हाम्रो कम्पिटिटर छ भनेर हामी व्यापार गर्दैनौँ म कहीँ पनि गर्दिनँ होइन टिप ग्लोबलले मेरो कम्पिटिटर मान्नु बुकिङ डट कम एक्सपिरिया भनेर त्योसँग तर्सेर व्यापार गर्दैन होइन त्यसैले म हामी यसरी व्यापार गर्छु ग्यापु भन्ने कम्पनी नेपालको वान अफ द बिगेस्ट हुनुपर्छ भन्ने कुरा मात्रै विश्वास गर्छौँ त्यसरी हामी काम गर्छौँ अर्को वर्ष यहाँबाट अर्को देशमा एक्सपान्सन हुनुपर्छ अरू कम्पनी जान्छ कि जान्न अरू कम्पनी क्लब छ बट हामीलाई मतलब भएन अनि अहिले हजुरले एकदमै क्रिटिकल माइन्डसेटबाट हेर्दाखेरि चाहिँ नेपालको इकमर्स जब कि जस्तै फोर इक्जाम्पल दराज छ होइन अलिबाबा थ्रु फन्ड्रेड छ अनि कतिपय घन्टा भर्खर रिसेन्टली हामीले अरू के अरे सस्तो डिलरहरूले इन्भेस्टमेन्ट उठाएको देख्यौँ होइन एज अ बिकज कम्युनिटीको पार्ट पार्ट हो नि त हजुर एउटा सो कसरी हेर्नुहुन्छ यसलाई चाहिँ एकदमै एकदमै यस्तो छ अब दराज त नेपाली कम्पनी होइन पाकिस्तानी कम्पनी हो हजुर uh, उनीहरूले के गर्छ कसरी एक्सपान्सन गर्छ उनीहरू एक्सपान्सन गरेर उनीहरू नेपालमा आयो होइन अब खासै मलाई कमेन्ट त्यसमा छैन होइन अलिबाबु वान अफ द बिगेस्ट तपाईँको कमर्स जायन्ट नै हो होइन वर्ल्डकै वर्ल्डकै होइन तर के छ भन्दाखेरि सानै हुँदा अरूको फन्डिङ लिनु भनेको चाहिँ एकदमै ठुलो के अरे विकनेस हो कुनै पनि स्टार्टअपलाई त्यसैले मैले अहिले भने नि सक्नुहुन्छ एक टुक्रा जग्गा बेच्नु तपाईँलाई तपाईँको भिजन वा कन्सेप्ट मनपर्छ भने त्यही भिजन वा त्यही काम वा त्यही विश्वासले तपाईँलाई बनाउँछ वा तपाईँ चाहिँ म एन्टरप्रेनर बन्छु सक्सेसफुल बन्छु भोलि ड्रिम कार चढ्छु म मिलिनियर बन्छु भन्ने ग्यारेन्टी छ भने होइन mm. आफै आफूसँग छ नि त जग्गा त्यो जग्गाले उत्पादन गरेर तपाईँ बढ्नुहुन्न mm. होइन बुवा आमाको थोरै सम्पत्ति होला होइन आफूले ऋण खोज्न सक्ने मान्छे पत्याउला एक दुई वर्ष आफै लगानी गर्नुहोस् आफै बनाउनुहोस् दुई चार करोड खर्च गर्नुहोस् दुई चार करोड खर्च गर्नु हो नि होइन ठिक छ दस बिस लाख गर्नुहोस् होइन तपाईँले राम्रो गर्दै गइसके पछाडि तपाईँसँग पैसा हुन्न अरूसँग त छ नि त राम्रो गर्नु राम्रो कुरामा त तपाईँ लगानी गर्नुहुन्छ मै लगानी गर्छु अरूले लगानी गर्छ नि होइन तर कन्सेप्ट त भन्नु पऱ्यो नि तपाईँको लगाव त हुनु पऱ्यो नि देखिनु पऱ्यो नि त यो मान्छेले गर्यो भने चाहिँ भन्छ यो मान्छेले जस्तो मान्यो कि माटोमा नि सुन फलाउँछ भन्ने विश्वास त क्रिएट गर्नु पऱ्यो नि त त्यो हसलर माइन्डसेट हुनु पऱ्यो नि त हेर्नु चाहिँ हो तर के छ भने तपाईँले भनेको कुरा म जान्छु डेफिनेटली दराजले कुनै पनि कुराको होइन तपाईँको कुनै अब तपाईँको प्रमोसन लिएर आउनु पऱ्यो कुनै ठुलो सिस्टममा चेन्ज गर्नुपऱ्यो नेपालको मार्केट कब्जै गर्नको लागि केही गर्नुपऱ्यो भने उसले उसको ठुल दाइलाई त सोध्नुपर्छ दे कन्ट्रोल एन्टायर सिस्टम हो mm. नि तर मलाई चाहिँ सायद लेस देन वान मिनटमा मैले त डिसाइड गर्न सक्छु mm. तुरुन्तै टिमलाई झमझाम बोलाएर म त्यो डिसाइड गर्न सक्छु कि वाट नेक्स्ट भनेर होइन mm. त्यो किसिमको फ्लेक्सिबिलिटी चाहिँ हामीलाई हुन्छ हेर्नुहोस् mm. किनभने अनि हामी त्यो गर्न सक्छौँ र हामी त्यो गर्नै चाहन्छौँ किनभने पैसा खर्च त आफ्नै भएको हुन्छ त्यो पेन हुन्छ नि त पीडा होइन एक दिन मात्रै ढिलो भयो भने एक वर्ष मात्रै ढिलो भयो भने त हामीले कति पैसा गुमाउँछौँ त हामी आफैले होइन त्यो पीडाको कारणले गर्दाखेरि होइन किनभने हामी बढी लगाव हुन्छौँ हामीले गरे सकेसम्म डिसिजन गलत नगरौँ भनेर हामी लाग्छौँ किनकि आफूले गरेको गलत डिसिजनले पैसा त आफ्नै घुम्ने हो नि तर यहाँको तपाईँको मान कि दराजको टिमले गरेको डिसिजनले खासै यिनीहरूको केही पनि जाँदैन कम्पनीको फाउन्डरले बसेर यहाँ चलाउनु त होइन होइन त्यस कारण त नि त्यो चिज चाहिँ होइन एकदमै महत्त्वपूर्ण हो स्पेसली दराजले के गर्छ भनेर मैले के भन्न खोजे भएन कि नेपालको स्टार्टअप कम्युनिटीले होइन होइन आफूले टिक्नको लागि आफै लगानी गर्न सक्नुपर्छ खोज्नुपर्छ वा विश्वास क्रिएट गर्नुपर्छ ताकि फन्डिङ ल्याउन सकोस् जस्तै मार्केटमा अहिले मैले म लगानी गर्छु भन्दैछु हो म लगानी नै गर्न चाहन्छु हजुरले एउटा आर्टिकलै थियो कि डलर चाहिँ आर गर्न चाहन्छु होइन किनभने त्यो मैले गरिरहेको पनि छु होइन तर के छ भन्दाखेरि मैले पनि त्यस्तो व्यक्ति भेट्नु पऱ्यो हजुर मैले पनि त्यस्तो व्यक्ति भेट्नु पऱ्यो कि जसको यस्तो कन्सेप्ट देखिनु पऱ्यो होइन त्यस्तो हसलर भेट्नु पऱ्यो कि होइन उसले मार्केटमा केही प्रब्लम सल्भ गर्न सक्छ होइन नयाँ चिज लिएर आउन सक्छ भन्ने कुरा देखिनु पऱ्यो नि त डेफिनेटली म त बिजनेसम्यान हो म जे पाएतेमा म लगाएँ त गर्दिनँ मेरो च्यारिटी अर्गनाइजेसन त मैले लगाएर छैन मलाई यो सोसल वेलफेयर गर्ने बेला भइसकेको छैन भ्याएकै छैन काम गरेर छैन नि त होइन तर के छ भन्दाखेरि यस्तो किसिमको राम्रो किसिमको कन्सेप्ट राम्रो तपाईँको एउटा कुरा स्टार्ट छ भने मै लगानी गर्न चाहन्छु आफ्नै हुँदाहुँदै पनि अरूले पनि लगानी गर्छ नगर्ने होइन त्यसैले त्यो किसिमको कमिटमेन्ट र डेडिकेसन र ट्रस्ट होइन जुनुन चाहिँ राख्नु पऱ्यो होइन सकेसम्म फन्डिङ नलिनु भन्छु मैले होइन इनिसियल स्टेजमा इनिसियल स्टेजमा होइन सकिन्छ भने थोरै मात्रै दिनुहोस् र रा, राम्रो पैसा लिन सक्नु पऱ्यो होइन uh. किनभने सकेसम्म कुनै पनि स्टार्टअपले पैसा पाउँदैमा कन्ट्रोल दिनु भएन होइन भएन क्या किनकि पैसै ठुलो कुरा भयो होइन नि त होइन सबैभन्दा ठुलो कुरा भनेको वुइज फन्डिङ भन्दा पनि वुइज द क्रिएटर भन्ने कुरा महत्त्वपूर्ण वुइज बिहाइन्ड दिस आइडिया भन्ने चिज महत्त्वपूर्ण हो क्या होइन जस्तो मानौँ ग्यापु भन्ने कम्पनीलाई भोलि अमेजनले लगानी गर्न सक्छ होइन त्यो लगानी गर्ने अमेजनलाई ड्यापुमा लगानी गरेर कति नै पैसा कमाउने रहर होला र उसलाई अमेजनले मान् ग्यापुमा मान्नु भोलि तपाईँको पाँच सय करोड लगानी गर्यो भने उसलाई पाँच सय करोड लगानी गरेर मैले ग्यापुबाट पाँच हजार करोड लानु पाऊँ भने रहर हो र उसलाई पैसाको कमी होला र मात्र उसले मार्केट सेयर कब्जा गर्न चाहन्छ होइन र हो नि एकदमै अलि अब दराजमा लगानी गरे नि उसले यहाँबाट तपाईँको पाँच हजार करोड लान खोज्या हो र मार्केट सेयर कब्जा होइन उसले लान सक्दैन भने त थाहा छ नि त साइज हेरेर तर इभेन्चुली मार्केट कब्जा गरेर पनि त कमाउने त पैसा त हो नि होइन र अब यस्तो हुन्छ अब यो पर्सपेक्टिभ एकदमै फरक छ हेर्नु यो एकदमै यो भेगको कुरा हो होइन यो अहिले बुझाएर बुझाउन सकिने कुरा होइन होइन कसो भने तपाईँको मान धेरैले सोध्छ कि स्टार्टअपमा कि तपाईँको पैसा रेभेन्यू प्रफिट भनिन्छ नि तर तपाईँले सुन्नु भएको छ नि त ओभर बिलियन टेन्स अफ बिलियन डलर कम्पनी हरेक वर्ष घाटामा छ नि सुन्नु भएको छ होइन छ छ नि होइन सबैको त्यही हो समस्या हेर्नुहोस् है तर इट इज नट अबाउट प्रफिट ओर रेभिन्यू क्या तर हरेक वर्ष ओभर घाटामा जाँदाखेरि हरेक वर्ष सेयर होल्डरले पैसा कमाउँछ भन्ने कुरो तपाईँलाई थाहा छ हो नि रियालिटी त्यही हो किनभने जस्तै यो वर्ष ग्यापुले होइन मानौँ दुई सय करोडको व्यापार गर्यो यो वर्ष ग्यापुले दुई सय करोडको व्यापार गरेर होइन बिस करोड घाटा खायो एउटा पोइन्ट अर्को चाहिँ यो वर्ष ग्यापुले दस करोडको व्यापार गरेर एक करोड कमायो कुन चाहिँ कुरा महत्त्वपूर्ण होला फर्स्ट हामी फाउन्डरको लागि होइन दुई सय करोडको व्यापार गरेर बिस करोड नोक्सान खान पाउनु राम्रो कुरा हो ठुलो कुरा हो किनभने अब कुरा आउँछ बिस करोड घाटा कसरी खान्छ सायद हामीले इन्डिया एक्सपान्सन गऱ्यौँ होला त्यहाँ खर्च भयो होला भेटना गऱ्यो होला धेरै हायरिङ गऱ्यो होला धेरै खर्च गर्यो होला मार्केटिङ गऱ्यो होला मार्केट सेयर कब्जा गर्नको लागि हो नि तर दुई सय करोडको व्यापार गर्न सक्ने कम्पनी होइन जसले यति पर्सेन्ट मार्केट सेयर कब्जा गर्यो जसको युजर बेस मानु यति मिलियन भयो भन्ने कुरामा अर्थ राख्छ इट्स अ डिफ्रेन्ट गेम मुभिङ अन मलाई अस्ति लास्ट टाइम टाइमहरूसँग कुरा गर्दाखेरि मलाई एउटा अर्को एउटा टर्म हजुरले हुनुहुन्थ्यो जुन चाहिँ मलाई एकदमै दामी लाग्थ्यो सिचुएसनल लिडरसिप भन्नुभएको थियो एन्ड द्याट वाज अगेन अ न्यू वर्ड फर मी होइन त्यसको बारेमा केही बोल्थ्यो यस्तो सिचुएसन लिडरसिप चाहिँ कसरी मान्नु कि म स्पेस मेरो कुनै पनि भेन्चरमा आजभन्दा एक वर्ष अगाडि गरेको डिसिजन म आज युज गर्दिनँ किनभने त्यो डिफ्रेन्ट सिचुएसन थियो आज फरक सिचुएसन छ हो नि होइन जस्तो भनौँ अर्को हप्ता mm. ग्यापुले कस्तो किसिमको तपाईँको हट सेल ल्याउँछ भन्ने कुरा म आज डिफाइन गर्दिनँ होइन mm. अर्को हप्ता ग्यापोमा के डिमान्ड हुनसक्छ भन्ने mm. कुरामा भर पर्छ अर्को mm. त्यही हप्ता हाम्रो मार्केटमा भएको अर्को कम्प्युटरहरूले कस्तो किसिमको प्र प्रडक्टहरू चाहिँ ल्याउँदैछ okay. कस्तो किसिमको प्रमोसन र अफर क्रिएट गर्दैछ भन्ने कुरामा होइन आधार हुन्छ होइन हामीले तपाईँको के छ भने मात्रै टार्गेट सेट गर्छौँ होला होइन आज मैले बिहान एउटा डिसिजन गरेर एउटा काम गर्न थालेँ दिउँसो समय गर्दै जाँदाखेरि सायद त्यो डिसिजन इफेक्टिभ भएन भने तुरुन्तै चेन्ज चङ्गर अर्को भनेको हिजो mm -hmm. गरे अहिले भर्खर गरेँ भन्नेमा त्यो काम नलाग्ने डिसिजनलाई कन्टिन्यू दिनु दे त भएन नि त त mm -hmm. इन्स्ट्यान्ट हुनु पऱ्यो होइन mm -hmm. सिचुएसनलाई बुझ्न सक्नु पऱ्यो mm -hmm. सधैँ हामीले सिचुएसनलाई बुझ्दैनौँ हामीलाई लकडाउन हुन्छ भने थाहा पाएको mm भाइ -hmm. मैले एक्सेलटिभ लन्च गर्थेन होला नि त एक्ज्याक्टली होइन अब टु थाउजन्ड ट्वेन्टीको होइन जनवरीबाट भयो जनवरी फेब्रुअरी कहिलेबाट जनवरी फेब्रुअरी भयो होला होइन होइन <coughs> भयो भने हुन्छ भने ठ्याक्क थाहा था भएको भए मैले ग्यापु एक्सएलटी कुनै पनि भेन्चर लगानी गरिदिनु होला नि त एक्ज्याक्टली होइन यदि अहिले लकडाउन हुन्छ भने थाहा पाएको भए एभरेस्ट होटलले अरू खर्च गरेर रिओपन रियो होटेल खोल्यो झ्यामा बन्द भयो घाटा खाँदिनँ होला नि त किनभने थाहा हुँदैन त्यसैले जुन सिचुएसनमा तपाईँले जे गर्न खोज्दै हुनुहुन्छ त्यो सिचुएसनको आवश्यकता होइन डिमान्ड अनुसार तपाईँले सुरु गर्नुपऱ्यो कुनै पनि काम र म त्यसमा विश्वास गर्छु अनि यो कुरा चाहिँ सिचुएसनल लिडरसिप चाहिँ जस्तै फर इक्जाम्पल जुन बिजनेसमा चाहिँ ठुलो छ त्यसमा चाहिँ अलिकति रेगुलेट गर्न गाह्रो हुने भएन किन भन्दाखेरि यु कान्ट टेक डिसिजन जस्ट लाइक द्याट यस्तो छ अब ठु यस्तो हुन्छ ठुलो कम्पनीमा डिसिजनको पनि लेयर हुन्छ नि त हजुर कस्तो किसिमको डिसिजन लङ टर्मसम्म राख्ने कस्तो किसिमको डिसिजन तपाईँले सर्ट टर्ममा स्ट्यान्ड गर्ने होइन कतिको डिसिजन तपाईँको फाउन्डर र बोर्डसँग हुन्छ होइन र कति डिसिजन तल्लो लेयरसम्म पनि अथराइज हुन्छ नि त होइन तर अब जुन अब तपाईँले सायद भन्न खोज्नुभएको छ भने यदि मान्नु कि कुनै इन्भेस्टरबाट कन्ट्रोल कम्पनी भयो भने कुनै लगानीकर्ताहरूले म्यानेजमेन्ट कन्ट्रोल गर्छ भने त्यो बेलामा सिचुएसन लिडरसिप लिन सक्दैन भन्ने होला त्यो बेला पनि उनीहरूले लिन सक्छ तर स्लो हुन्छ प्रोसेस सिचुएसन लिडरसिपमा नगइकन त दे आर नट गोइङ टु ग्रो हो दे आर नट गोइङ एनिवेयर सम्भव नै छैन तर के छ नि त्यो प्रोसेस चाहिँ लामो हुन्छ फर इक्जाम्पल होइन गभर्मेन्टको पनि खाद्य संस्थान छ हो अनि प्राइभेट अर्गनाइजेसनको ठुलो ठुलो खाद्य तपाईँको भण्डार खाद्य संस्थान छ हो नि तर विशाल ग्रुपले होइन मार्केटमा लिइने एक्सन डिसिजन र एक्टिभिटिज र गभर्मेन्टको सेक्टरबाट लिइने के अरे एक्टिभिटिज र डिसिजनमा फरक छ mm. गभर्मेन्टको प्रोसेस हुन्छ मानौँ पाँच हजार रुपियाँ खर्च गर्नुपर्छ भन्न पनि तपाईँको त्यो डिपार्टमेन्ट होइन तर एउटा प्राइभेट अर्गनाइजेसनमा त्यो हुँदैन त्यसैले जुनसुकै अवस्था नै सिचुएसन लिडरसिप हुन्छ अहिले गभर्मेन्टमा जुन अब एक किसिमको टसल भइरहेछ नि हजुर हजुर अब त्यो पनि सिचुएसन लिडरसिप त्यहाँ पनि लागु हुन्छ फेरि हजुर त्यो जहाँ पनि आउँछ तर त्यो चिजलाई भनेको हामीले अबको अवस्थामा आजको अवस्थामा कुनै पनि व्यापार वा कुनै पनि कन्सेप्टलाई हामीले अगाडि बढाउँदाखेरि होइन हामीले अब त्यो ट्रेडिसनल कन्सेप्ट ट्रेडिसनल बिहेभियरलाई छोड्नुपर्छ सिचुएसनलाई बुझाउ बुझ्दै इन्स्ट्यान्ट डिसिजनमा हामी जान सक्नुपर्छ ओके आई थिङ्क हामी हाम्रो बडकास्टको अन्तिम अन्तिम टाइममा आएको छ भनौँ दिस इज माई लास्ट क्वेसन सो जस्तै फर इक्जाम्पल अब इकोनोमिक क्राइसिस हुनेवाला छ भन्ने प्रिडिक्सन छ होइन कतिपय ठाउँमा भइसकेको हुन्छ गाह्रो हुनेवाला छ अनि त्यो सबै कन्ट्याक्समा चाहिँ यसो हेर्दाखेरि चाहिँ एट द एन्ड अफ द डे कुनै पनि इकोनोमीलाई बनाउने भनेको चाहिँ एसएमइजहरूले भयो कि है जस्तै नेपालको नै सेभेन्टी पर्सेन्ट इम्प्लोइमेन्ट एसएमइजहरूले हेरेर आएको छ अनि एसएमइज त्यो स्मल स्केलको कन्टरप्रिनरसिप बाहिर आउनको लागि चाहिँ आई थिङ्क आउनु पर्छ नि त त्यो कन्ट्याक्समा सो मैले सोध्न खोजेको क्वेसन चाहिँ वाट वुड डु हजुरको सजेसन चाहिँ के हुन्छ एउटा जेनरल सजेसन अहिलेको एक्जिस्टिङ अन्टरप्रोनर्स या अब चाहिँ टुबी लागि छ जसले गर्दाखेरि चाहिँ वी क्यान इन्करेज मोर अन्टरप्रोनर इन नेपाल विच विल इभेन्चुली हेल्प द इको सिस्टम या इकोनोमी अब ग्लोबल रिसेसन जुन टु थाउजन्ड एटमा भयो नि त्यो रिसेसन टु थाउजन्ड इलेभेनमा कटेपछि बल्ल नेपालमा सुरु भयो हजुर त्योभन्दा टु थाउजन्ड एटमा संसारमा ग्लोबल रिसेसन भयो नेपालमा भएन नेपालको त बरु बढेको बढे त्यो जग्गाको मूल्यहरू पनि होइन भनेको मूल्य के छ भन्दाखेरि अहिले भर्खरको यो लकडाउन वा यो कोभिड नाइन्टिनले गर्दाखेरि यदि ग्लोबल रिसेसन भइदिइहाल्यो भने पनि मलाई लाग्दैन कि नेपालमा त्यो फाइनेन्सियल टाइपको रिसेसन आउँछ भनेर किन यो इकोनोमी सानो भयो इकोनोमी सानो पनि हो नेपाल अझै पनि आफ्नै डोमेस्टिक चिजभित्रै अड्किएको छ यहीँभित्रै बाँचिरहेको छ नेपाल नेपालको व्यापार इन्डियासँग घाटा छ तर पनि के छ भने कम्प्लिटली निर्भर छैन हेर्नुहोस् mm. कि है नेपाली यस्तो तपाईँको एउटा समाज हो जसको आफ्नै घर छ जसको आफ्नै घर पछाडि एक टुक्रा जग्गा छ हो नि नेपाली हामी बिचमा यस्तो एउटा कल्चर छ कि आफ्नो घरमा भात पाकेन भने छिमेकी गरेर खाना पाउँछ हो नि एकदमै यस्तो किसिमको हाम्रो कल्चर छ यस्तो किसिमको हाम्रो तपाईँको एउटा देशको बनावट छ होइन सबैको तपाईँको आफ्नो घर छ होइन त्यस्तो मानौँ कुनै पनि एसएमएस वा कुनै पनि बिजनेस हाउसले अहिलेको अवस्थामा फाइनेन्सियल क्राइसिस चाहिँ भोग्नुपर्छ तर उनीहरू कुनै पनि कम्पनी कङ्गाल बन्नु पर्दैन हिजो कमाएका अलिअलि पैसाहरू पर गुमाउनु पर्ने मात्रै हो घाटा खाँदा नै गुमाउँछ नि त भने त्यस्तै अर्को घाटा सोचिदिनु पर्यो यो <laughs> <जो> समयमा है <laughs> हाम्रो नेपालको कुनै पनि परिवार वा जनमानस छ होइन तिन महिनाको लकडाउनमा एक लाखको पनि नोक्सान भएको छैन एक महिनामा तिस हजार खर्च गर्न सक्ने मिडिल क्लासका मान्छेहरूलाई पनि यसले खासै असर गर्दैन हो नि एक महिनामा दस हजार तलब खाएर परिवारलाई चलाउने मान्छेहरूलाई तिन महिनाको लकडाउनले तिस हजारको मात्रै तपाईँको बर्डन पुर्याएको हो नि त हो नि होइन भन्नु त हो नि त वास्तवमा तर हामी नेपाली यस्तो हो कि तपाईँ के छ भने तिसमै तिस हजार खर्च गर्न सक्ने सामर्थ्य राख्छौँ <laughs> बर्थडेमा दसैँ र तिहारमा बर्थडेमै हामीले सापट्टि हिँड्यौँ हामी सापट्टि लिएर पनि चल्ने हाम्रो प्राब्धन छ ब्याङ्कबाट लोन लिएर हामी घर चलाउने हाम्रो सिस्टम छ यहाँ हो नि त्यस कारणले गर्दा हामी जुन कल्चरमा हामी चलाएको छौँ खासै यसले तपाईँको हामीलाई क्राइसिस दिँदैन जुन जुन ग्लोबल क्राइसिस जुन आयो नि टु थाउजन्ड एटमा जसले नेपालमा फाइनेन्सियल क्राइसिस इलाभेन पछाडि हान्यो नि तर पनि मलाई लाग्दैन कि आम नेपाली माझ नेपालीले त्यो रिसिसन चाहिँ फिल गरेछ भनेर खै मलाई मैले भोगे जस्तो मलाई लाग्दैन तर फाइनेन्सियल इन्स्टिट्युसनहरूले भोग्यो होइन mm. तर मैले भन्न खोजेको कुरा के हो भने खासै नेपालमा रिसेसनले तपाईँको त्यति ठुलो तपाईँको असर गर्दैन तर जसरी एसएमई सेभेन्टी पर्सेन्ट जुन तपाईँको रोजगारीदेखि लिएर इकोनोमी तपाईँको एसएमएहरूले तपाईँको अहिले कन्ट्रोल गरेको छ होइन तर उनीहरू समस्यामा पर्दा उनीहरूको तपाईँको एसएस कति घट्छ भन्दा पनि बेरोजगारीको सङ्ख्या कति बढ्छ भन्ने चा कुरा चाहिँ समस्या हो एक्ज्याक्टली हेर्नुहोस् है प्रत्येक जनमानसलाई तिन महिनामा hmm. कति पैसा घाटा भयो नोक्सान बढेन् थपियो भन्ने भन्दा पनि होइन उनीहरूले अब कति महिनासम्म जागिर नपाउने भन्ने कुरा चाहिँ समस्या हो कि एक्ज्याक्टली अनि प्लस अब कति मान्छेहरू फर्किरहेको छन् देश हो नि होइन मानौँ कि हामी पन्ध्र सोह्र वर्षसम्म एमबिए पढ्दासम्म तपाईँको घरबाट पैसा अलिअलि ल्याउँदै काठमाडौँ बसेर तपाईँको पढ्ने मान्छे हो नि त हजुर भने तिन महिना बन्द हुँदैमा हामीले त्यस्तो समस्या खेप्नु पर्दैन होइन तर मात्रै छ नि अब समस्या भनेकै इकोनोमी कसरी बढाउन सकिन्छ भन्ने चिज चाहिँ सोच्नु पऱ्यो क्या बेरोजगारी समस्यालाई कसरी एड्रेस गर्ने भन्ने चिज चाहिँ एसएमिजहरूले सोच्नु पऱ्यो होइन तर यहाँ नेपाल जस्तो कन्ट्रीमा एउटै कुरा के हो भने गभर्मेन्ट फाइनेन्सियल सि इंस्ये, इन्स्टिट्युसनहरूले इंस्ये, हरेक वर्ष पैसा कमाएको छ हो नि उनीहरू कहिले पनि घाटामा छैन अनि यो नै एउटा राइट टाइम हो कि फाइनेन्सियल इन्स्टिट्युसनहरू ओपन हुनु पर्यो इन्भेस्ट गर्नु पऱ्यो स्मल बिजनेसहरूलाई लगानी गर्न सक्नु पर्यो यो बेलामा चाहिँ सपोर्ट गर्नु पऱ्यो किनभने हुँदैन भन्ने थाहा भइसके पछाडि एसएमएहरूले पनि आफ्नो घर जग्गा राखेर त तपाईँको रोजगारी क्रिएट गरेर बस्दैन भनेको रोजगारीलाई कन्टिन्यू दिने हो भने हो नि बेरोजगारी सङ्ख्यालाई घटाउने हो भने र सेभेन्टी पर्सेन्ट इकोनोमीलाई धान्ने एसएमईलाई जोगाउने हो भने फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ हात खोल्नु पऱ्यो उनीहरूसँग पैसा छ नि त होइन एउटा एसएमईलाई जोगाउनलाई दस बिस लाख रुपियाँ पैसा भए यो लकडाउनको मागबाट उन्मुक्ति पाउँछ नि त होइन भनेको इकोनोमीलाई कसरी गेन गर्नेतिर जानुपर्छ मैले देखिरहेको छु एसएमईहरू प्राय एसएमईहरू कसरी हुन्छ गभर्मेन्टबाट मैले सपोर्ट पाऊ भनिन्छ नि त होइन तर गभर्मेन्टले सपोर्ट पाएँ पाइसकेपछि त्यसको प्रत्यक्ष होइन चा, प्रभाव चाहिँ रोजगारीमा पर्नु पऱ्यो क्या हो नि त्यसले रोजगारी घटाइदिनु भएन त्यो एसआइमईको तपाईँको आफ्नो लोन लोनतिर र आफ्नो तपाईँको त्यो रिक्सलाई म्यानेज मात्रै गर्नुभन्दा पनि होइन रोजगारीको सन्स सङ्ख्या सं, सं, के बेरोजगारीको समस्यालाई नियन्त्रण गर्नतिर चाहिँ ध्यान दिनु पर्यो सो so, एउटा अन्टरप्रिन अब टु बी बि अन्टरप्रिनको माइन्डसेट चाहिँ के हुनु पऱ्यो अबको दिनमा चाहिँ भनेको जस्तो छ नि अब कसरी यो क्राइसिसमा पनि आफू अगाडि बढ्न सकिन्छ कसरी आफूसँग भएको स्टाफलाई टर्मिनेट नगरिकन जागिरबाट नहटाइकन कसरी त्यही टिमलाई चाहिँ प्रयोग गरेर अगाडि बढ्न सकिन्छ किन व्यापार कुनै पनि तपाईँको नराम्रो छैन क्या यो सिचुएसन मात्रै नराम्रो हो होइन भनौँ न चाहे तपाईँ कन्स्ट्रक्सनको कुरा गर्नुहोस् नेपालमा कन्स्ट्रक्सन रोकिनेवाला छैन किनकि नेपाल बनेकै छैन क्या बन्नै बाँकी छ विशाल छ नि कन्स्ट्रक्सन छ केही समय कुर्नु पऱ्यो त्यो टिमलाई एजुकेट गर्नुपऱ्यो ट्रेनिङ दिने हो कि होइन पैसा भएको मान्छे त छन् नि त मार्केटमा तिन महिनाको लकडाउनले होल अर्थतन्त्र नोक्सा सिध्याउनेवाला त छैन नि त यो हजारौँ वर्ष लगाएर बनेको जुन एउटा किसिमको फाउन्डेसन छ नि त होइन त्यस कारण चाहिँ सबैभन्दा ठुलो मैले देखेको इकोनोमीलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो बेरोजगारीको समस्यालाई नियन्त्रण गर्नु पऱ्यो किनभने बेरोजगारीको सङ्ख्या बढ्यो भने होइन यसले होमलेस जन्माउँछ यसले सेक्युरिटीमा थ्रेट हुन्छ चोरी तपाईँको डकैती बढ्न सक्छ हो नि एक आपसमा क के अरे सोसाइटीमा तपाईँको यसले के छ त विचलन ल्याउँछ हो नि किन ल्याउँछ भन्दाखेरि एउटाले तपाईँको पैसा तिर्छ अब अब पैसा ल्याएपछि माग्न जान्छ माग्न गएपछि फोन फोन उठाउँदैन उ त्यहाँ सम्बन्ध बिग्रियो झगडा हुनसक्छ हो नि अब तपाईँको मुद्दा मामिलाको सङ्ख्या बढ्न सक्छ हो कार्डमार झगडा हुनसक्छ नि लडाइँ हुनसक्छ नि त हो यसलाई नियन्त्रण गर्नुपऱ्यो र यसको मेन भनेको फाइनेन्सियल सिचिचुएसन एसएमई बचाउनै पर्छ एसएमईको मुख्य उद्देश्य आफ्नो नोक्सानलाई कभर गर्नभन्दा पनि बेरोजगारीलाई नियन्त्रण गर्न सोच्छ mm -hmm. हुनु mm -hmm. पऱ्यो होइन फाइनेन्सियल इन्स्टिच्युसनसँग पैसै पैसा छ mm -hmm. आजको दिनमा त्यो पैसा सकेसम्म रियल इस्टेटमा भन्दा पनि अथवा अन्तभन्दा पनि एक्जिस्टिङ एसएमईलाई जोगाउनतिर यो वर्ष वा अबको दुई वर्ष लगानी गर्नुपऱ्यो mm -hmm. होइन तपाईँको हामीले टु थाउजन्ड इलेभेनतिरको कुरा गर्ने हो भने यो के अरे फाइनेन्स एसोसिएसनले फोर्टी फोर्टी फाइभ पर्सेन्टसम्म लगानी रियल इस्टेटमा मात्रै गर्थ्यो होइन mm. अब सेम सिचुएसन यस्तो क्रिएट भयो कि यहाँको स्मल बिजनेसहरूलाई त्यो लगानी आउनु पर्यो क्या exactly. एक्ज्याक्ट हेर्नुहोस् है mm. किन भन्दाखेरि नेपालमा आजको दिनसम्म तपाईँको यो कुरालाई बेरोजगारी समस्यालाई सल्भ गर्न सक्ने अर्को एउटा ठुलो उपाय भनेको स्टार्टअप टेक स्टार्टअप हाम्रो गभर्मेन्टले यस्तो किसिमको पोलिसी लिएर आउनु पऱ्यो हाम्रो फाइनेन्सियल सिचुएसनले यस्तो ठाउँमा लगानी गर्नुपऱ्यो कि अब कन्सेप्टमा लगानी गर्नुपऱ्यो क्या आजसम्म घरसम्म गाडी पिच बाटो छैन र गाडी छिर्ने बाटो छैन भने लोन दिने चलन छैन नि त यहाँ नेपालमा होइन तर त्योभन्दा पनि सबैभन्दा ठुलो प्रोग्रेसिभ तपाईँको जुन एउटा डेभलपमेन्ट भनेको त कन्सेप्ट आइडिया चाहियो नि त आइडियामा लगानी गर्नुपऱ्यो आजको दिनसम्म मैले पनि लगानी गरेको भनेको आइडियामै होइन म सिलिकन भ्यालीमा बस्छु मलाई आएर कन्सेप्ट सेयर गर्छ म यस्तो बनाउन चाहन्छु यस्तो मोबाइल एप लन्च गर्न चाहन्छु म यस्तो बदल्न चाहन्छु भन्छ हुन्छ कि भनेर मैले ट्रिक्स मन हो नि त त्यो आइडियामा लगानी गर्न सक्ने इन्भाइरोमेन्ट नेपाल सरकार र फाइनेन्स इन्स्टिट्युसनले गर्नु पऱ्यो हो। होइन यदि नेपालीलाई नेपालमा पनि इन्जिनियर पाइन्छ नेपाल पनि टेक्नोलोजी हब हो आइटी हब हो होइन नेपाल पनि इन्डिया भियतनाम जस्तै बन्न सक्छ भनेर संसारमा चिनाउने हो भने हामीले टेक्नोलोजी स्टार्टअपलाई प्रमोट गर्न पऱ्यो mm. एउटा आइडियामा यदि राज्यले तपाईँको पचास लाख लगानी गर्ने हो भने त्यहीँबाट कुनै पनि स्टार्टअप बन्न सक्छ होइन exactly. मैले मा हिजो मात्रै हेरेँ राज्यले पठाएर तपाईँको टोटललाई खेदिएको अवस्था मैले देखिरहेको छु होइन mm. mm. यो टेक्नोलोजी हो टेक्नोलोजीलाई विश्वास गर्नु पऱ्यो यो मान मान्छेको आवश्यकता हो नि त जब पिपुलले त्यो कुरालाई एक्सेप्ट गर्छ गरिसक्यो गरिसक्यो होइन त्यो गर्न नपाउँदा मान्छे सडकमा उत्रिन्छ भने त्यो आजको आवश्यकता हो जुन चिज अमेरिकामा छ संसारभरि छ हाम्रो छिमेकी तपाईँको चाइनामा तपाईँको दिदी छ होइन तपाईँको इन्डियामा तपाईँको ओला छ विभिन्न प्लाट छ उबर आइसकेको छ भने हाम्रो जस्तो देशमा यो गर्न किन जान्छ नि यसले अरू धेरै गभर्मेन्टको के के कुरा छ कहाँ कहाँ नोक्सान गर्छ मलाई थाहा छैन तर रोजगारी सिर्जना गर्छ होइन यदि दस हजार बाइकरहरू छ भने दस हजार बाइकरले मान्छे यता एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याएकै भरमा रोजगारी त पायो नि त होइन जागिरै नपाएको अवस्थामा उसले दस बिस पचास हजार कमाउन त पायो नि जुन एउटा रोजगारी सिर्जना गर्ने पाटो होइन र हो नि भने म कहीँ जान चाहन्छु पब्लिक भेहिकल राम्रो छैन होइन तपाईँको के अरे ट्याक्सीको महँगो होला अथवा भनेको ठाउँमा पाउँदैन हिँडेर परसम्म जानुपर्छ नेपालको जिपिएस तपाईँको यो जिप कोड सिस्टम छैन लोकेसन तपाईँको प्रपरली फाइन्ड गर्न सकिन्न यो अवस्थामा टोटल पठाउले जुन किसिमको टेक्नोलोजी बिल्ड गरे नि तपाईँ घरमै बसेपछि टुप्लुक्क अगाडि आएर भनेको ठाउँमा पुर्याइदिन्छ अनि यो सजिलो होइन र सजिलो हो नि रोजगारी सिर्जना गर्यो आज मानौँ टोटल्लो पटामा बिस हजार बाइकर छ भन्छ सुनेको छु मैले बिस mm. हजार रोजगारी होइन र भनेको त नि रोजगारी कहाँ कहाँबाट सिर्जना गर्न सकिन्छ भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो यो राम्रो कुरालाई एक्सेप्ट गर्नुपऱ्यो mm. त्यसैले एउटा तपाईँको खरबौँको कम्पनी म्यानुफ्याक्चरिङ कम्पनीमा mm. पचास अरब पचासौँ अरब लगानी गर्न सक्ने फाइनेन्सियल इन्स्टिट्युसनहरू छन् नि जसले केही सय मात्रै रोजगारी सिर्जना गर्छ तर टेक्नोलोजी स्टार्टअप कम्पनी यस्तो हो कि जस्तो मान ग्यापु भने कम्पनीले नब्बे दिनभित्रमा पैँतिसजना मान्छेलाई रोजगारी दिएर रहेछ mm. नि त होइन भनेको जब क्रिएसन गर्न सक्ने क्षमता टेक्नोलोजी स्टार्टअपहरूसँग छ होइन mm. भोलि टेक्नोलोजी स्टार्टअपहरू विदेशमा गएर भ्यालुएसन बढ्नु भनेको जस्तै मानौँ सस्तो डिलले वान मिलियन डलर फन्डिङ ल्याउनु भनेको विदेशको पैसा नेपाल ल्याएको हो नि त यो राम्रो होइन र सस्तो डिलले त्यो पैसा लगानी गरेर आफू ग्रो हुने भनेको नेपालमा अर्को रोजगारी सिर्जना गर्नु होइन र मैले सस्तो डिलको पोस्टमा देखेको थिएँ पचासजना मान्छे हायरिङ गरेर गर्न खोजेको रहेछ अहिले exactly. पचासजना यो लकडाउनको अव अवस्थामा <laughs> पचासजना नआएर अन्य ट्रेडिसनल कम्पनीहरूले तपाईँको ले अफ गरिराखेको छ यो बेलामा टेक स्टार्टअपहरूले हायरिङ गर्दैछ हामी हायरिङ गर्दैछौँ लास्ट विक मात्रै हामीले एघार जार् बाह्रजना हायर गऱ्यौँ होइन सायद टेक्नोलोजी कम्पनी होला यो बेलामा हायर गरेर बस्ने एक्ज्याक्टली exactly. अनि यो टेक्नोलोजीको स्टार्टअप स्ट्रेन्थलाई फाइनेन्सियल इन्स्टिट्युसन र गभर्मेन्टले होइन रेगुलेसनदेखि लिएर फाइनेन्सियल सपोर्टसम्मको प्याकेजमा यो अवस्था जानुपर्छ यदि यो अवस्थामा राम्रोसँग जान सक्यो भने mm -hmm. इन द नेक्स्ट टू टु थ्री इयर्स होइन हामी एउटा राम्रो सेपमा आउँछौँ बेरोजगारीको समस्या खेप्नु पर्दैन मलाई हजुरले भनेको कुरा चाहिँ किन खतरा लाग्यो भन्दाखेरि हजुरले कसरी मोड मोडिदिनुभयो कुरालाई इम्प्लोइमेन्टको कुरामा गरिदिनु सल्भ गर्ने बित्तिकै टन्नै प्रब्लम त्यसले आफै सल्भ गर्छ भन्ने कुरा एकदमै किनभने राष्ट्रको ढुकुटीमा कति पैसा छ वा फाइनेन्सियल इन्चुटेसनहरू ब्याङ्कहरू कति धनी छ भन्ने कुराले नेपालको स्थायित्व र समृद्धिलाई अर्थ राख्दैन हो नि नेपालको जनमानसको पर प्रति व्यक्ति आय कति छ त पर क्यापिटल इन्कम कति हो त भन्ने कुरामा अर्थ राख्छ नेपालको प्रत्येक इन्डिभिजुअलको स्पेन्डिङ क्यापेसिटी कस्तो छ त भन्ने कुरामा अर्थ राख्छ हो नि नेपालको प्रत्येक इन्डिभिजुअलको फाइनेन्सियल स्ट्रेङ्थ के हो त भन्ने कुराको अर्थ राख्छ क्या होइन अब त्यो राजासँग अथवा सरकारसँग अथवा तपाईँको ब्याङ्कसँग कति गभर्मेन्टको ढुकुटीमा भएको पैसाले त समृद्धि आउँदैन नि त त्यसैले त्यसको एउटा चुरो चिज भने कि के अरे रोजगारी कुरा होइन सो आई थिङ्क इट्स अलमोस्ट टाइम वि एन्ड आव पडकास्ट तर एउटा हाम्रो सानो ट्रेडिसन छ हाम्रो ट्रेडिसन चाहिँ के छ भन्दाखेरि बिफोर वी एन्ड आर पडकास्ट वी आक्स आवर गेस्ट टु चुज अ प्लेट होइन अनि राइट समथिङ जसले गर्दाखेरि चाहिँ वी क्यान किप दिस विथ अस इभन आफ्टर यु हेभ गन गन फ्रम द स्टुडियो अनि सो उतापट्टिको प्लेटहरू चाहिँ सबै कम्प्लिट भइसकेको छ यु हेभ टु कम दिस साइड यो तिन चारवटा प्लेट खालि चाहिँ प्लिज राइट समथिङ ओके यो इन्भेस्टमेन्ट इज नट अ रिस्की गेम जुन हामी अब व्यापारको कुरा गर्दैछौँ स्टार्टअपको कुरा गर्दैछौँ अब लगानीको कुराहरू गर्दैछौँ रेक सेक्रिफाइसको कुराहरू गर्यो नि प्रायोरिटीको कुराहरू त्यो मेसेज चाहिँ के हो भने इन्भेस्टमेन्ट इज नट अ रिस्की गेम लगानी भनेको चाहिँ यो रिस्की गेम होइन होइन किनभने लगानीमा हामीले रिक्सलाई कहिले पनि सोच्नु हुँदैन जहिले पनि लगानी भनेको के हुन्छ भने अपर्च्युनिटी हो नि होइन लगानी भनेको अपर्च्युनिटीसँग टाँसिने हो नि त रिक्ससँग रिस्कसँग हामीले जोड्यो भने लगानी नै गर्दैनौँ सो इन्भेस्टमेन्ट इज नट अ रिस्की गेम इट्स अ डिटेल्ड प्लान फर ग्यारेन्टेड सक्सेस ओके एकदम खतरा छ सो आज हाम्रो स्पोन्सरले हरेक गेस्टलाई चाहिँ हामीले यो थाउजन्ड रुपिसको वालेट दिन्छौँ ट्रान्सपोर्ट थ्याङ्क यू अनि आई अल्सो लाइक टु मसँग हजुरको नम्बर छ आई अल्सो लाइक टु ट्रान्सफर आइएमई है हजुर अब आइएमई चाहिँ हाम्रो ग्यापोमा नै एक्सेप्ट हुन्छ ए ओके पे युज गरेर ग्यापोमा होइन हामीसँग भएको सामानहरू मजाले खरिद गर्न सकिन्छ र हाम्रो एक्सेल ट्रिपमा पनि आइएमइपे युज गरेर हजुर नेपाल भएर संसारभरि होटल फ्लाइट बुक गर्न पाइन्छ भइसकेको छ यो सब इन्टिग्रेसन गरिसकेको छु असम असम सो म के गर्छु भन्दाखेरि चाहिँ हजुरको नम्बर सब म चाहिँ हजुरलाई हन्ड्रेडको ऊ थाउजन्डको ऊ गरिदिऊ गरिदिन्छु आयो हजुर आयो ओके असम आई होप यु विल युज दिस आफ्नै कमर्समा हजुरले होइन यो राम्रो छ हामी एमिपेको एकदमै राम्रो पनि छ होइन हामीले अफरहरू पनि हामीले चलाएको थियौँ ग्यापोमा हजुर होइन हजुर अनि जो सब के छ भने अब आइमी पेको युजरहरूलाई थाहा छैन भने हजुर हजुर आइमी पेको वालेट युज गरेर मोबाइल ब्याङ्किङ युज गरेर अथवा आइमी ब्याङ्कको ब्याङ्क कार्ड नै युज गरेर ग्याप डेबिट कार्ड डेबिट कार्ड नै युज गरेर ग्यापोमा संसारभरि बट सामै किन्न सक्छ होइन र एक्सेल टिपमा संसारभरि होटेल फ्लाइट बुकिङ गर्न सक्छु भनेको मैले मेरो डेबिट कार्डको नम्बर र पिन हालेर आई क्यान सप थ्रु ग्यापु या आई क्यान बुक थिङ्ग्स फ्रम एक्सेल टिप सकिन्छ मजा एकदम एकदमै असम सो आई थिङ्क आजको पडकास्ट एकदमै खतरा भइसक्यो मलाई फिल भइसकेको छ नि यहाँसम्म तपाईँले हेरिसक्नु भएको छ भने कि हामी कति घन्टा बोल्यौँ वान एन्ड हाफ आवर जति हामी कुरा गरेँ भनौँ न यहाँसम्म हेरिसक्नु भएको छ आई होप तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ होला बिकज आजको टेकओभर एकदमै खतरा खतरा छ होइन अनि त्यही नै हो आई होप यु लर्न समथिङ अनि ज्ञान सर एकदमै खतरा जुन हामी तल भिडियोमा पनि लेखिदिन्छौँ इन्भेस्टमेन्ट इज नट अ इट्स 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 एन अपर्चुनिटी होइन देन रिस्क सो त्यति भन्दै आई लाइक टु टेक अ लिभ म एकदमै पम्प भएको छु एनर्जीले ज्ञान सर सो विल सी यु अगेन टिल देन नेक्स्ट टाइम यु गाइस टेक केयर बाई बाई हस् थ्याङ्क यू